नमस्कार। कार्यक्रम जनताको प्रश्नमा यहाँलाई स्वागत छ। भैरवा सञ्चार गृह प्रणालीद्वारा सञ्चालित भैरवा टेलिभिजनमा यो कार्यक्रम हरेक हप्ता शुक्रबार साँझ 8 बजे प्रसारण हुने गर्दछ भने शनिबार बिहान, दिउँसो र अपराह्न पुनः प्रसारण हुने गर्दछ। साथमा भैरवा सञ्चार गृह प्रणालीद्वारा सञ्चालित भैरवा FM 97.3 मेगाहर्जबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रम जनताको प्रश्नमा हामीले विभिन्न समसामयिक विषयवस्तुमा कार्यक्रम तयार गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो अवस्था के छ यस विषयमा रहेर तयार पारेका छौँ। उद्योगिक व्यवसायहरूले, त्यसैगरी पर्यटन व्यवसाय, होटल व्यवसायहरूले गौतम बुद्ध विमानस्थल जतिसक्दो छिटो सम्पन्न भएको अवस्थामा व्यवसायहरूलाई केही राहत हुन्छ भन्ने आशा गरिरहेका छन्। यसै विषयमा रहेर आज हामीले परियोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीसँग बसेर उद्योगिक व्यवसाय, होटल व्यवसाय, त्यसैगरी पर्यटन व्यवसायसँग एउटा साक्षात्कार कार्यक्रम गर्न तयारी गरिरहेका छौँ। कार्यक्रम सुरुवात गरौँ। निर्माणको हिसाबले हेर्दाखेरि मुख्यतया दुईवटा ठेक्का सम्झौता अनुसारका कामहरू भइरहेछन्। विमानस्थल सञ्चालन गर्नलाई चाहिँ ICB1 र ICB2, ICB1 चाहिँ चिनिया निर्माण कम्पनी र ICB2 चाहिँ थाइल्यान्डको एरोथाई कम्पनी, दुईवटा कम्पनीले काम चाहिँ कन्टिन्यू गरेको अवस्था हो। समस्या के भयो भन्दा अहिले पछिल्लो पटक चाहिँ जुन हाम्रा आउटस्ट्यान्डिङ कामहरू, अब हामीले मुख्यतया विमानस्थल निर्माणसँग सम्बन्धित विषयहरू, सिभिल इन्फ्रास्ट्रक्चरहरू, मेजर पार्टहरू हामीले कम्प्लिट गरिसकेको अवस्था छ। विमानस्थलमा आवश्यक पर्ने अन्य पूर्वाधारहरू जस्तै हामीले देख्दाखेरि सामान्यतया संरचनाको बाटो मात्रै हामीले हेर्छौँ, तर यो बाहेक विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने अन्य नदेखिने जुन चाहिँ सामान्य सरकारवालालाई चाहिँ ध्यानमा नपर्ने खालका चाहिँ अन्य थुप्रै कामहरू पनि गर्नुपर्ने हुन्छ। ती सबै कामहरू भनेको चाहिँ जस्तै एउटा भनौँ न जहाजलाई धावन मार्ग मात्रै भएर चाहिँ अन्तर्राष्ट्रिय उडान हुन सक्दैन। त्यसको लागि सञ्चार उपकरणहरूदेखि लिएर अन्य भनौँ न उपकरणहरू पनि त्यति नै महत्त्वपूर्ण छ। त्यसमा मुख्यतया हेर्दाखेरि चाहिँ चिनिया निर्माण कम्पनी अन्तर्गतको सिभिल संरचना र धावन मार्गमा जोड्ने लाइटका कामहरू चाहिँ हामीले सकिसकेका अवस्था छ चिनिया निर्माण कम्पनी अन्तर्गत आवश्यक पर्ने। त्यसपछि अब हामी चाहिँ के छ भन्दा अन्य साना कामहरू सिद्धाएर चाहिँ टर्मिनल बिल्डिङको उपकरण जडानमा विशेष त चाहिँ हामीले एयर कन्डिसनिङ सिस्टमको कामहरू चाहिँ अलिकति समय लागेको काम चाहिँ त्यो हो। त्यो पनि कस्तो भयो भन्दा चाइनाबाट प्राविधिकहरू आउनुपर्ने र प्राविधिकहरू समयमा नआउँदाखेरि चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि चाहिँ एयर कन्डिसनिङ सिस्टमको कामहरू टर्मिनल बिल्डिङमा अलिकति ढिला भएको हामीले महसुस गरेकै हो। अहिले हेर्दाखेरि चाहिँ टर्मिनल बिल्डिङमा पनि एयर कन्डिसनिङ सिस्टमको पनि कामहरू भइरहेछ र अन्य उपकरण जडानको कामहरू करिब करिब टुङ्गिएको अवस्था छ। टर्मिनल बिल्डिङभित्रका जस्तै ब्यागेज ह्यान्डलिङ सिस्टमहरू, लिफ्टका कामहरू, अब टर्मिनल बिल्डिङभित्रका अन्य जस्तै फ्लाइट इन्फर्मेसन, CC क्यामेराहरू, अब त्यस्तै गरेर चाहिँ स्मोक डिटेक्सन सिस्टमहरू भयो, यी विभिन्न कामहरू चाहिँ त्यसमा एसोसिएटेड कामहरूको प्राविधिक कामहरू करिब करिब टुङ्गिएको अवस्था छ। अहिले अब हाम्रो समग्रमा हेर्दाखेरि चाहिँ टर्मिनल बिल्डिङको अन्य संरचनाको काम सकिएर उपकरण जडानको केही आंशिक काम र उपकरण जडानपछि जुन गर्नुपर्ने जुन फिनिसिङका कामहरू हुन्छ, फिनिसिङका कामहरू चाहिँ टर्मिनल बिल्डिङमा केही चाहिँ बाँकी भएको र त्यो चाहिँ हामीले जारी राखेको अवस्था हो। यद्यपि त्यो बाहेक चाहिँ ICB1 अन्तर्गतको मेजर कामहरू बाँकी छैन हैन। र ICB2 अन्तर्गत चाहिँ करिब करिब 90% काम भनेको चाहिँ फेरि उपकरण जडानसँग सम्बन्धित हो र 10% मात्रै करिब काम चाहिँ सिभिल निर्माणतर्फको जस्तै केबलिङहरू गर्नुपर्ने, कुनै ठाउँमा चाहिँ फाउन्डेसनहरू बनाउनु पर्ने हैन, टावरहरू राख्नको लागि त्यो कामहरू सम्बन्धित कामहरू र हामीले ICB2 अन्तर्गतको सिभिलतिरको सम्पूर्ण काम सिध्याएर उपकरण जडानको काम पनि हामीले सम्पन्न गरिसकेको अवस्था छ हैन। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि ICB र ICB1 र 2 को त्यस्तो ठुलो काम चाहिँ उल्लेख्य काम चाहिँ बाँकी भएको अवस्था अहिले छैन। किन भन्दा हामीले अब को तयारी भनेको चाहिँ जुन सरहरूको जिज्ञासा जस्तै हामीले क्यालिब्रेसन फ्लाइटको लागि तयारी गरिरहेको अवस्था चाहिँ हो। अब समग्रमा हेर्दाखेरि के छ भन्दा क्यालिब्रेसन फ्लाइटको लागि यो विशेष किसिमको जहाज चाहिँ बाहिरबाटै ल्याउनु पर्ने, हामीले जडान गरेका उपकरणलाई चाहिँ सही सूचना दिने बनाउनको लागि त्यो उपकरणहरूको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि विशेष किसिमको जहाज चाहिँ आउनुपर्ने हुन्छ। त्यो जहाजको लागि चाहिँ हामीले ICB2 ठेक्का सम्झौता अनुसार थाइल्यान्डको एरोथाई कम्पनीसँग चाहिँ त्यो सम्झौता भएको हो र हामीले गत साल करिब करिब चाहिँ यो बिचमा लगभग जुन जुलाईदेखि नै
धेरै नै वर्कआउट गरेर चाहिँ त्यो जहाज ल्याउनको लागि हाम्रो तरिकाबाट आयोजनाको लेभलबाट प्रधान कार्यालयबाट पनि मैले बुझेअनुसार धेरै नै पटक चाहिँ कोअर्डिनेसन भएको छ। मन्त्रालय मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रीसँग पनि त्यो चाहिँ तत्कालीन समयमा छलफल भएको र मलाई जहाँसम्म लाग्छ माननीय योगेश भट्टराईज्यू हुँदाखेरि चाहिँ राजदूतलाई नै बोलाएर मन्त्रालयमा छलफल भएको भन्ने खालको कुराहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो भन्दा प्रयासहरू नभएको होइन, प्रयासहरू भएको हो। अब यो बिचमा अघिल्लो सरकारले पनि प्रयास चाहिँ गरेकै देखिन्छ होइन। तर हामी कसरी चाहिँ सफल हुन अलिकति गाह्रो भएको मलाई लाग्छ भन्दा मेरो व्यक्तिगत कुराले चाहिँ जस्तै हामीले सम्झौता चाहिँ एरोथाई कम्पनीसँग गरिसकेका छ। एरोथाईकै कम्पनी चाहिँ यसको लागि जिम्मेवार हो। अब अन्य कम्पनीहरू आउनको लागि 2-3टा चाहिँ हामीसँग लिमिटेसन छ। एउटा कुरा भनेको के हो भन्दा ठिक छ नर्मल कन्डिसन भएको भए एरोथाई पनि आउँथ्यो, कुरै सिद्धिन्थ्यो। नर्मल कन्डिसन भएन, थाई गभर्मेन्टले आफ्ना प्राविधिकलाई विदेश जान चाहिँ आजको मितिसम्म पनि उसले अलाउ गरेका छैन होइन। इन्डिभिजुअल रूपमा एरोथाई कम्पनीका जुन प्राविधिकहरू चाहिँ उनीहरू तयार हुन सक्छ है, तर चाहिँ संस्थागत रूपमा चाहिँ उहाँहरूलाई चाहिँ अलाउ नगरेको कारणले गर्दाखेरि चाहिँ समस्या के भयो भन्दा त्यो जहाज आउने किसिमको वातावरण सिर्जना नभएको अवस्था हो होइन। र त्यसको लागि मैले बुझेअनुसार चाहिँ प्रधान कार्यालयबाट अन्य वैकल्पिक व्यवस्थाको लागि पनि पहलहरू भइरहेको मैले बुझेको छु। अब यसमा सम्भवतः माथि केन्द्रबाट केही चाहिँ थप पहल भइरहेको भन्ने खालको कुराहरू अहिले पछिल्लो पटक पनि आइरहेको छ। र यसमा समग्रमा हेर्दाखेरि चाहिँ तत्कालीन समयमा अस्ट्रेलिया, इन्डिया लगायतका अन्य देशहरूबाट ल्याउन सकिन्छ कि भनेर कुरा भएको छ। यसमा पनि समस्या के हुन्छ भन्दा नर्मल कन्डिसन भएको भएर एरोथाईसँगको हाम्रो सम्बन्ध बिग्रिएको भए पनि उहाँहरू आएर ठ्याक्क गर्न सक्ने वातावरण हुन्थ्यो। एउटाले जिम्मा लिइसकेको काम चाहिँ फेरि जिम्मा लिएर G2G पनि अब जिम्मा लिएर आएर चाहिँ विषम परिस्थितिमा काम गर्नको लागि यो उहाँहरूको पनि अलिकति चाहिँ अप्ठ्यारो परिस्थिति हुनसक्छ। किन भन्दा मान्छेहरूले अब यस्तो बेलामा चाहिँ अन्तर्राष्ट्रिय अब भनौँ न हामीले बोलपत्रकै माध्यमबाट गयौँ भने पनि बोलपत्रहरू बिड नगर्ने किसिमको समस्या हुनसक्छ। अथवा G2G जाँदा पनि फेरि चाहिँ गभर्मेन्टको आफ्नो लायबिलिटी, किन भन्दा अब अलरेडी कन्ट्र्याक्ट चाहिँ फेरि एरोथाईसँग छ। अब एरोथाईसँगको सम्झौताको विषयमा पनि यो विषम परिस्थिति भएको भएर चाहिँ ठेक्का टर्मिनेसन गर्ने भन्ने कुरा फेरि हुँदैन हेर्नुहोस्। किन भन्दा लिएर आएका सबै उपकरणहरू उसँग रिलेटेड उपकरणहरू छ। किन भन्दा उपकरण हामीले जोडिसकेका छ। नयाँ पार्टी आएर त्यसको चाहिँ भनौँ न जिम्मेवारी लिने भन्ने विषयहरू पनि त्यति सहज विषय छैन। यिनै कुराहरूले गर्दा चाहिँ अलिकति यो चाहिँ धेरै एङ्गलमा छलफल भएको हो होइन। त्यसले गर्दाखेरि सम्भवतः अब यदि एरोथाई आउँदैन भने पनि गभर्मेन्टले पक्कै अब नयाँ गभर्मेन्ट आएको छ, गभर्मेन्टले आफ्नो तरिकाले आफ्नो कदम चाल्छ है, त्यो चाल्नुपर्छ। सम्भवतः मन्त्रालयबाट विभागबाट चाहिँ यो विषयमा घनीभूत छलफल भएको छ, धेरै चरणमा छलफल भएको छ, कूटनीतिक पहल भएको छ होइन। मन्त्रीज्यूहरू अझ पूर्व प्रधानमन्त्रीज्यूको सचिवालयबाट त्यहाँको चाहिँ सल्लाहकारबाट पनि त्यो विषयमा एकदमै ठुलो चासो व्यक्त गरेर उहाँ आफै लागेको मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रयासहरू भएको छ होइन। हामी एउटा क्यालिब्रेसन फ्लाइटको लागि आवश्यक पर्ने पूर्वाधार तयार गरेर हामी तयारी अवस्थामा छौँ। अब त्यो टाइम चाहिँ ठ्याक्क यही मिति भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ उहाँहरू आउने मिति डिक्लेयर नभइकन अथवा नयाँ तरिकाले जाने हो भने कसरी जाने भन्ने विषय चाहिँ फाइनल नभइकन चाहिँ ठ्याक्क यही मितिमा चाहिँ हामी क्यालिब्रेसन फ्लाइट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यकिन गर्न सक्ने अवस्था छैन होइन। र अहिले चाहिँ हामीले सामान्यतया हेर्दाखेरि यदि अब क्यालिब्रेसन फ्लाइट गर्न सकियो भने लगभग प्रशासनिक भवन, फायर बिल्डिङ, यसमा पनि अब हामीले अरू सबै काम सिधाएर लगभग ह्यान्डओभरकै चरणमा भएका बिल्डिङहरू पनि त्यसमा चाहिँ फर्निचरको कामहरू पनि अहिले हामी गर्दैछौँ। एयरलाइन्सको चेक इन काउन्टरहरू, इमिग्रेसनको काउन्टरहरू अहिले बनिरहेछन्। फल सिलिङ पनि अहिले अब बोर्डहरू चाहिँ ठोक्न थालेको छ होइन। त्यसले गर्दाखेरि अब कामको हिसाबले त्यति धेरै काम बाँकी होइन, केही प्राविधिक कामहरू बाँकी छ। अब यो प्राविधिक काम भनेको चाहिँ अब आयोजना लेभलभन्दा पनि सबै मिलेर गर्नुपर्ने जस्तो काम बाँकी छ। त्यसले गर्दा अब सकेसम्म हाम्रो फोकस भनेको चाहिँ क्यालिब्रेसन फ्लाइटलाई अलिकति छिटो गर्नु पऱ्यो भन्ने कुरा नै हो। किन भन्दा क्यालिब्रेसन फ्लाइट हुने बित्तिकै हामीले के चाहिँ डिक्लेयर गर्न सक्छौँ भन्दा अबको 3 महिनापछि चाहिँ हामी रेगुलर अथवा चाहिँ सेड्युल फ्लाइटहरू गर्न सक्छौँ भनेर भन्न सक्छौँ। परियोजनाको बारेमा जसरी इन्जिनियर प्रवेश अधिकारीज्यूले यहाँसम्म चाहिँ सबै कुरा राखिसक्नु भएको छ, यस विषयमा रहेर पर्यटन व्यवसायी सञ्जय बज्मेज्यू के भन्न चाहनुहुन्छ तपाईँले? हाम्रो सबभन्दा मेन ट्राफिक्स भनेकै मिडल इस्ट र साउथ इस्ट एसिया हो। साउथ इस्ट एसियाको एप्रोचलाई प्रब्लम भएन, सिमरा एप्रोच भइहाल्यो, त्यो त आफ्नो रुटमै आउने भयो। काठमाडौँलाई पनि ओके भयो, पोखरालाई पनि भयो, भैरवालाई पनि भयो।
तर मिडल इस्टको हकमा गल्फ कन्ट्री होस् चाहे युरोप होस् क्यानाडा यो रुटलाई हामीलाई त सर यो एप्रोच त चाहियो नेपालगञ्ज धनगढी महेन्द्रनगर यो पाएनौँ भने त फ्लाइट त इन्डियाबाट भएर सिमरा गएर सिमराबाट टर्न गरेर अनि नेपाल छिरेर अनि फेरि यहाँ आउँदाखेरि त लगभग नियर अबाउट आधी घन्टाको चाहिँ एउटा फ्लाइङ आवर त्यो ठुलो लस हुन्छ, फ्युलको लस, टाइमको लस, अनि हाम्रो फेयर पनि महँगो हुन्छ त्यसले गर्दा। अनि यो एयरपोर्ट त्यो कारणले गर्दा हाम्रो लागि चार्टरको लागि होस् या सेड्युलको लागि होस् या प्यासेन्जरको लागि होस् त्यो चाहिँ नि कस्टको हिसाबले अपरेटिङ कस्ट हाई हुन जान्छ। त्यही भएर अपरेटिङ कस्ट कम गर्नको लागि हामीले चाहिँ नि एटलिस्ट मिनिमम 2टा एप्रोच त हुनैपर्छ होइन, मिनिमम, किनभने अल्टरनेट 2टा त लिएरै हिँड्नुपर्छ। तर हामीले नेपाल सरकारले माग गरेको 5वटा हो, मैले थाहा पाएअनुसार चाइना सरकारले 5वटा दिन कन्फर्म पनि गरेको छ र इन्डिया पनि 5वटा नाका दिनलाई सकारात्मक छ। तर नेपाल सरकारबाट फर्मली G2G मा जान नसकेको, अलिकता गभर्मेन्टको पनि फर्मेसन नभएको र दुई देश बिचको चाहिँ नि त्यो मिटिङ पनि हुन नसकेको एउटा हायर लेभलको सचिव लेभलसम्मको भयो, हायर लेभलको एउटा मिनिस्ट्री लेभलको भइदियो भने अनि बल्ल त्यो एग्रिमेन्टले चाहिँ 5वटा यदि हामीले एराइभल पाइदियो भने, एराइभल र डिपार्चर पाइदियो भने यो मात्र होइन कि यो एयरपोर्ट अनि पोखरा एयरपोर्ट TIA पनि तिनटै ग्रान्ड सक्सेस हुन्छ सर, मलाई जहाँसम्म लाग्छ। अब यो विषयहरू पहिलो कुरा चाहिँ कस्तो भयो भन्दा मलाई जहाँसम्म लाग्छ सञ्चालन नै मुख्य कुरा जस्तो भयो कि त्यसपछि आउने समस्याहरू 1 by 1 सल्भ गर्ने कुराहरू गभर्मेन्ट लाग्नै पर्छ होइन, गभर्मेन्टको त दायित्व पनि हो। मलाई जहाँसम्म लाग्छ हजुरले सचिव लेभलको मात्रै भन्नुभयो, मलाई जहाँसम्म लाग्छ मन्त्री लेभल र मलाई जहाँसम्म लाग्छ यो रुटको विषयमा चाहिँ प्रधानमन्त्री लेभलमा पनि इन्डिया भिजिट हुँदाखेरि चाहिँ कुनै विषयहरू चाहिँ त्यहाँ प्रवेश गरेको भन्ने खालको कुराहरू छ। निर्णय नभएको आफ्नो ठाउँमा होला, अब अलिकति चाहिँ स्ट्रङली आफ्नो आवाजहरू उठाउन नसकेको कुरा आफ्नो ठाउँमा हुनसक्छ। मलाई जहाँसम्म लाग्छ यही सञ्चालनकै पाटो भइसकेपछि यो सबैलाई प्रेसराइज गर्ने एउटा चाहिँ माध्यम चाहिँ तयार होला कि भन्ने हो। किन भन्दा अब आजभन्दा करिब 2-3 वर्ष अगाडि अनि एयरपोर्टै बन्छ कि बन्दैन भन्ने थियो, एडिबी नै भएको छ कि भन्ने जस्तो थियो होइन। अहिले आएर एडिबीले अब नयाँ प्रोजेक्टहरूमा पनि लगानी गर्नको लागि इच्छुक भइरहेछ भनिसकेपछि हामी त्यो लेभलमा त छौँ नि त। त्यो भएर त्यसलाई एकैचोटि भन्दा पनि 1 by 1 चाहिँ पक्कै सरकार लाग्नै पर्छ, त्यो सरकारको दायित्व पनि हो होइन, हामी सबैको दायित्व हो। मलाई जहाँसम्म लाग्छ त्यसले गर्दा सरले भनेको जस्तो रुट अलिकति घुमाउरो पर्न सक्छ सुरुवाती समयमा, त्यसलाई चाहिँ बिस्तारै नयाँ एयर रुटहरू चाहिँ लिएर होइन, त्यसलाई चाहिँ एग्रिमेन्टहरू दुई देशको बिचको चाहिँ एउटा ट्रिटीहरू गरेर त्यसलाई समाधान गर्दै जाला होइन, त्यो गभर्मेन्टको दायित्व पनि गर्नुपर्छ। परीक्षण उडानको विषयमा जुन आयोजना प्रमुख प्रवेशजीले राखिएको कुरामा उद्योग वाणिज्य सङ्घका महासचिव विजय पाण्डेजीको भनाइ के छ, के भन्न चाहनुहुन्छ, के प्रश्न छ तपाईँको यहाँसम्म छ? एउटा यस नगरको नागरिकको हिसाब किताबले कुरा गर्दाखेरि अहिले यहाँले भर्खरै उल्लेख गर्नुहुन्छ सबभन्दा पहिला हामीलाई चासोको विषय के हो भन्दाखेरि क्यालिब्रेसन अफ फ्लाइट कहिले हुन्छ र त्यो भइसकेपछि हामीले जब त्यसको क्लियरिफाई पाउँछौँ अनि हाम्रा अगाडिका प्रक्रिया बढ्छन् भन्ने हामीले बुझेका छौँ। अब के एरोथाईलाई हामीले फलोअप गर्ने या एरोथाई नभयो भने नयाँ प्रक्रियामा जाँदाखेरि कस्तो समय लाग्न सक्छ? एउटा कुरा हामीले नयाँ प्रक्रियामा गएर समय लेङ्गरिङ भएर तपाईँको लामो समय भएर यो फेरि तपाईँको लेन्दी हुने त होइन भन्ने एउटा हामीलाई यो जिज्ञासा एउटा यो जिज्ञासा म राख्न चाहन्छु। तपाईँको व्यक्तिगत चाहिँ कुराहरू गर्दाखेरि जस्तै आफ्नो व्यक्तिगत धारणा राख्नु पऱ्यो भने सरकारको धारणा बन्न सधैँ छ हामीले एरोथाईलाई नै फलोअप गरेर ल्याउन सक्ने सम्भावना कति देखिन्छ या नयाँ चाहिँ तपाईँको हुने सम्भावना चाहिँ भएको हुनाले लेन्दी हुन सक्ने त्यसको चाहिँ एउटा अर्को चाहिँ प्रतिकूल प्रभावको बारेमा यहाँले एउटा कुरा यो बताइदिनुहोस्। अर्को कुरा यहाँले भनिरहँदाखेरि एउटा कुरा चाहिँ के जोड्नु भएको छ भन्दाखेरि हामी सबैका बिचमा चाहिँ तपाईँको चाहिँ यससँग सन्दर्भ भएका मान्छेहरू र सन्दर्भ भएका सबैजनाले यसलाई चाहिँ प्रयास गर्नुपर्छ टेक्निकल कुराहरूको समस्याको समाधानको निम्ति भन्नुभएको छ। त्यो कुन सन्दर्भमा मैले क्लियर हुन सकिनँ म। जस्तै अन्य सन्दर्भ भन्नाले कसलाई भन्न खोजिराख्नु भएको छ? अन्य सन्दर्भ भन्नाले त्यसका अन्य सन्दर्भ के हुन्छन्? राज्य सरकार, निजी क्षेत्र अथवा अन्य के सन्दर्भ हुन्छ? एउटा कुरा दुईवटा कुरा चाहिँ यो कुरा हामीलाई भयो भने हामीलाई सहज हुन्छ। अहिले हाम्रो चासोको विषय भनेकै के हो भन्दाखेरि तपाईँको यो क्यालिब्रेसन फ्लाइट होस् र तपाईँको यसको चाहिँ एयरपोर्टको बारेको सकारात्मक प्रभाव अथवा सकारात्मक चाहिँ के तपाईँको जुन एउटा चाहिँ म्यासेज छ त्यो म्यासेज तपाईँको राम्रोसँग फैलियोस् भन्ने हो, जसका गर्दा हामी यस क्षेत्रको चाहिँ बासिन्दा नागरिक भएको हुनाले हामीलाई यसबाट
हामीले केही तपाईँको चाहिँ अगाडि बढ्न सकौँ भन्ने हो। यो दुईवटा कुरा चाहिँ हजुरले क्लियर गर्नुमा हामीलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ। यसमा जुन मैले यो सन्दर्भको कुरा गरेँ विशेष त चाहिँ सम्झौता अनुसार चाहिँ काम गर्ने सहज वातावरण भएको भए त्यो विषय नागरिक उड्डयन प्राधिकरण अथवा प्रोजेक्ट अफिस र कन्ट्र्याक्टर कन्सल्ट्यान्टसँग सम्बन्धित विषय हुन्थ्यो, काम टुङ्गिन्थ्यो, सिद्धि। अब सहज परिस्थिति नभइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दा अब आइदर एरोथाईलाई ल्याउनको लागि अन्य निकाय जस्तै भनौँ न हाम्रो मन्त्रालय छ, मन्त्रालय पछाडि अब डिप्लोमेटिक च्यानल युज गर्नको लागि परराष्ट्र मन्त्रालय छ, अब उनीहरूको एम्बेसी त्यसमा चाहिँ हामीले पहल गर्ने विषयहरू भयो, जुन कुरा भइ पनि रहेको छ भन्ने खालको कुरा छ होइन। त्यो बाहेक अब हाम्रो चाहिँ समस्या के हुनसक्छ भन्दा अर्को चाहिँ अब एरोथाई अब नआउने नै डिक्लेयर गर्दैन, एरोथाईलाई नल्याउने नै भनेर डिसिजन गर्ने पोइन्टमा पुग्नको लागि पनि अब त्यसको पनि आफ्नो एउटा प्रोसेस हुन्छ होइन। किन भन्दा हामीले नयाँ कसैसँग सम्झौता गर्दाखेरि चाहिँ पुरानो सम्झौतालाई पहिला तोड्नुपर्ने हुन्छ, बल्ल हामी नयाँ स्टेपमा जान सक्छौँ होइन। त्यो अवस्थामा हेर्दाखेरि चाहिँ नयाँ प्रक्रियामा जानको लागि मैले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा हामी डाइरेक्टली अब ठेक्का प्रक्रियामा जाने हो भने इट विल टेक लङ टाइम होइन। त्यसको सर्टेन प्रोसिड्युर हुन्छ, किन भन्दा तपाईँको कम्तीमा 45 दिनको चाहिँ इन्टरनेसनल बिडिङको चाहिँ पहिलो कुरा त यो ठेक्का रद्द गर्नु पऱ्यो। ठेक्का रद्द गरिसकेपछि अब तपाईँको नयाँ चाहिँ इस्टिमेटहरू एप्रुभ गरेर त्यो गरेर नयाँ चाहिँ ठेक्का निकाल्नु पऱ्यो। इन्टरनेसनल बिडिङमा कम्तीमा 45 डेज हजुरको चाहिँ सूचना निकाल्नु पऱ्यो। त्यो भित्र चाहिँ मान्छेहरू आउँछ भन्ने स्योर हुन्छ कि हुन्न यो विषम परिस्थितिमा। ठेक्का निकालेर मात्रै ठेक्का फ्लड गरेर मात्रै ठेकेदारहरू आउँछ भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा त्यो पनि लिमिटेड 2-4 करोडको लागि 1-2 करोडको लागि विदेशी कम्पनी आएर गर्छ भन्ने कुरा त्यो स्योर हुँदैन। किन भन्दा अरबौँ 2-4 अर्बको काम छ भने त नयाँ नयाँ कम्पनीहरू आउला। अब अहिलेको कोभिड सङ्क्रमण चाहिँ केही समयमा जान्छ, हामी नेक्स्ट इयर काम गरिहाल्छौँ भन्न सक्छ। तर यो काम भनेको 1.5-2 करोड 2-4 करोडको काम होइन, यो ठुलो काम होइन। त्यसले गर्दा चाहिँ नयाँ काम 1.5-2 करोड 2-4 करोडको काम लिनको लागि नयाँ कन्ट्र्याक्टर आउँछ कि आउँदैन, आएर बिड गर्छ कि गर्दैन भन्ने कुरा आफैमा च्यालेन्ज छ फेरि होइन। त्यो भएर यो एउटा मात्रै एङ्गलमा सोच्न भन्दा पनि यसलाई चाहिँ मल्टी एङ्गलमा छलफल भइरहेको विषय पनि हो। र समग्रमा हेर्दाखेरि चाहिँ जुन भन्नुभयो अब यदि त्यो भएन भने उपाय के त भन्दाखेरि G2G नै, गभर्मेन्टले डाइरेक्टली गभर्मेन्टसँग चाहिँ अर्को कुनै कन्ट्रीको गभर्मेन्टसँग डाइरेक्टली नेगोसिएसन गर्ने नै हो र त्यो एग्रिमेन्ट नै गर्ने हो। यो चाहिँ अलिकति छोटो हुन्छ होइन। त्यसले गर्दा अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ एरोथाईसँग पनि र अल्टरनेटिभ उपाय जस्तै G2G नयाँ ठेक्कामा जाने पक्षमा चाहिँ हामी किन चाहिँ त्रसित छौँ भन्दा यता ठेक्का क्यान्सल नगरिकन उता चाहिँ तपाईँको नयाँ ठेक्कामा जान सक्ने अवस्था भएन। नयाँ ठेक्का फ्लोट गरिसकेपछि तपाईँको चाहिँ भोलि कन्ट्र्याक्टरले बिड गर्न आएन भने के कसैको पनि जिम्मामा रहँदैन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको प्रक्रिया भनेको हामी अहिले प्यारलली गइरहेको अवस्था हो मैले बुझेअनुसार होइन। अब सबै कुराहरू चाहिँ अब भनौँ न अब रिजल्ट नआउने अवस्था आइसकेपछि कतिपय कुराहरू डिक्लेयर गर्न पनि नमिल्ला होइन त्यसरी बोल्दाखेरि। त्यसले गर्दा दुईटै प्रक्रियाहरू प्यारलली गएको छ होइन। गभर्मेन्ट मन्त्रालय होइन अथवा विभाग यो विषयमा गम्भीरताका पूर्वक गएको जानकारी छ होइन। यो विषयमा लगभग हप्तामै 2-4 पटक चाहिँ विभिन्न ठाउँमा छलफल हुने गरेको छ, विभिन्न मिटिङहरू हुने गरेको छ। अब निर्माण कम्पनीलाई पनि त्यति नै चाहिँ कोअर्डिनेसन गरिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो सबै निकाय भन्नाले मैले भन्न खोजेको के भन्दा भोलि G2G मा जाने बित्तिकै त्यसमा परराष्ट्र इन्भल्भ होला, अब अर्थ हुनसक्छ होइन। अब हाम्रो मन्त्रालय छँदैछ, विभाग भइहाल्यो, अब हामी राष्ट्रिय गौरव आयोजना हेर्छौँ, प्रोजेक्टको कुराहरू छ होइन। अब त्यसमा फेरि अब कस्तो छ भन्दा एउटा व्यक्तिले चाहिँ उपकरण ल्याएछ, त्यसको टेस्ट चाहिँ अर्कोले गर्ने भनिसकेपछि भोलि त्यसको चाहिँ वारेन्टी ग्यारेन्टी, त्यसको इन्सुरेन्स क्लेम होइन, यसको चाहिँ यी कुराहरू चाहिँ भोलि मेन्टेनेन्स। किन भन्दा हाम्रा उपकरणहरू कतिपय उपकरणहरू चाहिँ 10 इयर्सको सर्भिस वारेन्टीहरू छ कि भनेको त्यसको मेन्टेनेन्स पिरियड चाहिँ 10 इयर्ससम्म छ। उपकरण हेरेर चाहिँ त्यसको चाहिँ स्पेयरहरू वारेन्टीहरू फरक हुन्छ। किन भन्दा यी जडान गरेका उपकरणहरू हाम्रो सिभिल निर्माणको जस्तो चाहिँ 1 वर्षको डिएलपी भन्ने चाहिँ हुँदैन। हाम्रो चाहिँ कतिपय उपकरणहरू चाहिँ 10 वर्षसम्म उसले चाहिँ स्पेयर पार्ट्सहरू दिनुपर्ने, मेन्टेनेन्स हेल्प गर्नुपर्ने यी खालका कन्ट्र्याक्टहरू हुन्छ होइन। त्यसले गर्दा त्यही विषय चाहिँ छलफलको विषय भइरहेछ है। अब कसरी चाहिँ आफ्नो चाहिँ ओनरसिप लिने भन्ने विषयहरू एउटा 1-to-1 क्वेसन एन्सर गर्न पऱ्यो भने एउटा 1-to-1 क्वेसन एन्सर गर्न पऱ्यो भने त्यो प्रोजेक्ट चाहिँ भएका हिसाब किताबले ढिलो भयो भने कमसेकम कतिमा कति ढिलो हुन्छ, चाँडो भने कमसेकम कति चाँडो हुन्छ भन्ने कुरा के भन्न सक्नुहुन्छ? त्यस्तो के यस्तो छ मैले बुझ्दाखेरि अब यो सेप्टेम्बरसम्म क्यालिब्रेसन फ्लाइट गर्न सक्ने वातावरण भयो भने होइन हामी त्यस पछाडि त
2-3 महिनामा अब यो टर्मिनल फेसिलिटी यही नै हो, हामी प्यारलली गइहाल्छौँ। तर सेप्टेम्बरसम्म चाहिँ गर्नलाई प्रयास चाहिँ भइरहेको हो। इन केस सेप्टेम्बरमा भएन भने होइन, अब एउटा अर्को लिमिटेसन चाहिँ के हुन्छ भन्दा विन्टर सिजनमा क्यालिब्रेसनको समस्या हुन सक्छ। यति कुराहरू चाहिँ मैले भन्नै पर्ने हुन्छ। विन्टर सिजन त्यो भनेको विशेष जहाज हो, 10 दिनको लागि आउँछ, त्यो बढीमा ल 12 दिन लाग्ला होइन। कामको हिसाबले नर्मल कन्डिसनमा 5 दिनदेखि 7 दिनको काम हो, मानिदिनुहोस् ल 15 दिन लाग्यो, त्यति काम हो, मेन काम छ होइन। तर यदि विन्टर सिजन भयो भने चाहिँ त्यसमा समस्या के हुनसक्छ भन्दा भोलि तपाईँको डेमा नाइटमा ल्यान्डिङ टेक अफ होइन, त्यसले चाहिँ धेरै तरिकाले चाहिँ जहाज उड्ने बस्ने अरू किसिमका टेस्टहरू पनि गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भन्दा विशेष त विन्टर सिजन चाहिँ कतिको फिजिबल छ त क्यालिब्रेसन फ्लाइटको लागि भन्ने विषय चाहिँ सम्बन्धित प्राविधिकहरूबाट आउने विषयहरू भयो अथवा एक्सपर्टबाट आउने विषय भयो है। त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ सेप्टेम्बरभित्र नै गर्नलाई नै त्यसले डिफिकल्टी हुनसक्छ भनेर प्रयास चाहिँ गरिरहेको अवस्था चाहिँ छ होइन। त्यसले गर्दाखेरि सम्भवतः अगस्तसम्म हामीले अरू कुनै भित्री प्रोसेसहरू भइ पनि रहेछ, सम्भवतः अगस्तसम्म टुङ्ग्याउन सकियो भने सेप्टेम्बर आएपछिको त हप्ता 10 दिनको काम हो। अचानक सेप्टेम्बर हुन सकेन भने यो त विन्टर पछि गयो फेरि। त्यो चाहिँ सम्बन्धित प्राविधिकबाट आन्सर चाहिएला होइन। भन्दा एक्सपर्टहरू भनेको चाहिँ विशेष जहाजमा आउने एक्सपर्टहरू हजुरको कुरालाई सपोर्ट गरेर कुरा सुन्दा बुझ्दा मैले होइन। जस्तो के हुन्छ भन्दा अब विन्टर सिजन पनि अब नर्मल कन्डिसनमा त्यस्तै किसिमको आउँछ कि जहाज, त्यही किसिमको जहाज आउन सक्छ। किन भन्दा कतिपय जहाजहरू तपाईँको चाहिँ बेटर पर्फर्मेन्स भएको हुनसक्छ होइन। त्यसले गर्दा अलिकति डिफिकल्टी चाहिँ हुनसक्ने, जस्तै मनसुनमा विन्टरमा अलिकति चाहिँ डिफिकल्ट हुनसक्ने। किन भन्दा त्यो जहाज चाहिँ जस्तै 2 दिन आउने, 2 दिन लगभग चाहिँ क्लाइमेट ठिकै छ, अब 0 भिजिबिलिटी दिनभरि जस्तो चाहिँ फग मात्रै लागिरहने, यहाँ चाहिँ सबै चाहिँ ढाकिरहने भयो भने त उसले त काम त गर्न सक्दैन। भनेपछि त्यो जहाज चाहिँ हाउलङ कति दिन बस्ने त, किन भन्दा कन्ट्र्याक्टमा गइसकेपछि त तपाईँको 10 दिन हो भने 10 दिनको लागि आउँछ नि त है। अब त्यो नर्मल त्यो अलिकति चाहिँ फरक कन्डिसनमा के हुनसक्छ भन्दा त्यो कति लामो समयसम्म बस्नु। फेरि अर्को कुरा के छ भन्दा जस्तै यो जहाजहरू फेरि लिमिटेड मात्रै जहाजहरू हुन्छ। जस्तै हामीसँग इन्डियामा जम्मा 2टा जहाज, त्यो जहाजहरू होइन। जस्तै तपाईँको मैले बुझेअनुसार एरोथाईसँग चाहिँ थाइल्यान्डमा 2-3टा छ। अब बङ्गलादेश, भुटान, नेपाल यिनीहरूसँग छैन। अब जस्तै पाकिस्तानसँग पनि छ भनिसकेपछि अब अन्य डेभलप कन्ट्रीहरूमा आउने भइहाल्यो भने चाहिँ सबैसँग यो जहाज होइन। त्यो जहाज चाहिँ फेरि आएर चाहिँ भनौँ न 2 दिन काम गर्ने, फेरि 2-4 दिन डिस्टर्ब हुने, फेरि 2 दिन काम गर्ने तरिकाले त्यो सेड्युलिङ मिलाउनै अब त्यो त उनीहरूको पनि आफ्नो सेड्युल हुन्छ नि त, सेड्युलिङका कुराहरू हुन्छ। एरोथाई चाहिँ आफै कन्ट्र्याक्टर भएको भएर उसको फेरि आफ्नै जहाज हो क्या त्यो भएर यो चाहिँ आउँदाखेरि चाहिँ उपयुक्त हुने कारण त्यो पनि हो। उसले चाहिँ कस्तो हुन्छ भन्दा कन्ट्र्याक्टर भयो भन्दैमा चाहिँ उसँग क्यालिब्रेसन गर्ने चाहिँ जहाज हुन्छ भन्ने होइन होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले अझ बढी जोडबल गरेको कारण, डिप्लोमेटिक च्यानल युज गरेका कारण चाहिँ भर्सक एरोथाई नै आओस्। त्यो भयो भने उसले जडान गरेको उपकरणहरू छ, त्यसको क्यालिब्रेसनको पाटो उसको जिम्मा भयो, उसँग जहाज पनि छ। भोलि उसँग जहाज भएपछि मेन कन्ट्र्याक्टरको जहाज हो भने 5 दिन 10 दिन थप बस्नु पऱ्यो भने पनि उसले चाहिँ समस्या भयो है गर्न सक्छ नि त। त्यो यी सबै कुराहरू चाहिँ यसमा चल्दैछ। जस्तो पौरो सर, मलाई एउटा कुरा सुन्नु मन लाग्यो। जस्तै हामी एरोथाई आउनुको लागि ढिलाइ भएको कारण खास कोभिडको समस्या हो या हाम्रो इन्टरनल कुनै विषयको समस्या हो? एकदमै यो विषय खास सम्भवतः अघि नै मैले यो जोडिसकेका थिएँ। थाई गभर्मेन्टले पहिलो कोभिड सङ्क्रमण पछाडि नै आफ्ना कुनै पनि प्राविधिकलाई विदेश जानबाट बन्दै चलाइरहेको छ, आफ्ना नागरिकलाई। यो कुराहरू स्टिल आजको मितिसम्म पनि उनीहरूले शीर्षमा होला। र नम्बर 2 भनेको के हो भन्दा यो विषयमा हामीले व्यापक कन्ट्र्याक्टरलाई चाहिँ दबाब दिइसकेपछि उनीहरूको आफ्नो सञ्चालक समितिमा, आफ्नो बोर्डमा यो चाहिँ बोर्डले अनुमति दियो भने ल हामी इन्डिभिजुअल्ली हामी रिस्क लिएर जान्छौँ भनेर प्राविधिक तयार हुँदा पनि बोर्डले रिजेक्ट गरेको विषय। त्यो भएर यो नितान्त कोभिडसँग रिलेटेड हो। किन भन्दा अलरेडी वी हेभ द कन्ट्र्याक्ट होइन, दे हेभ इन्स्टल्ड अल द इक्विपमेन्ट एट साइट होइन। त्यो भएर अन्य विषयहरूसँग पनि यो सम्बन्धित छ। अनि यसमा खासमा कतिजना प्राविधिक अब 1, 2, 3 गरेर गर्दाखेरिमा कतिजना प्राविधिक आयो भने नि हामीसँग भएका अहिले रोकिएका कामहरू सम्पन्न हुन्छन्, अगाडि बढ्छ? क्यालिब्रेसन भनेको एउटा सानो जहाज हो, त्यसमा 5 देखि 7 जना बढीमा प्राविधिकहरू चाहिन्छ। जहाज भनेको सानो ट्विनटर साइजको सानो जहाज, ठुलो जहाज हो, सानो जहाज। भनेपछि त्यो एउटा जहाजमा आउने यो जहाजमा आउने 5 देखि 7 जनाको प्राविधिक, त्यतिभन्दा बढी प्राविधिक हामीलाई चाहिन्छ। भनेपछि परीक्षण उडानको लागि हामी त्यति भए आवश्यक हुन्छ भने अब अरू काम के छ हामीसित बाँकी रह्यो? अब यसमा मैले अघि नै भनिसकेँ, अब
टर्मिनल बिल्डिङको फल सिलिङसँग रिलेटेड कामहरू केही बाँकी छ। त्यो बाहेक अन्य चाहिँ जस्तै भनौँ न ब्यागेज ह्यान्डलिङ सिस्टम अब यो अरू कामहरू जस्तै फ्लाइट इन्फर्मेसन सिस्टमदेखि लिएर अरू एक्सेस कन्ट्रोल सिसी क्यामेराहरू सबै इन्स्टल भइसकेको छ होइन। त्यो भएर अन्य कामहरू भनेको त्यति धेरै टाइम कन्ज्युमिङ ठुला काम भन्दा पनि साना कामहरू तर थोरै कामहरू चाहिँ बाँकी देखिया छ है। त्यसले गर्दा मेजर काम भनेकै अहिले अब क्यालिब्रेसन फ्लाइटसँग रिलेटेड काम हो, त्यसलाई नै फोकस गरेर काम गर्न चाहिँ। त्यसपछिको टेस्ट फ्लाइट नै छ त्यो क्यालिब्रेसन पछि टेस्ट फ्लाइट हुन्छ होइन? टेस्ट फ्लाइट त्यसलाई कति समय लाग्छ? टेस्ट फ्लाइट त अब तपाईँको जहाजको विषय भयो, नभए नेपाल एयरलाइन्सकै जहाजहरू लिएर आएर गर्न सकिने विषय छ। किन भन्दा उनीहरूसँग वाइड बडी जहाजहरू छ, त्यसको लागि चाहिँ फेरि ठुलो समय लाग्दैन। अनि अस्ति आरेको टिमै आएर एग्रिमेन्ट भएर त गएन नि सर? होइन, हामीसँग एग्रिमेन्ट हुँदैन। ग्राउन्ड ह्यान्डलिङको होइन, हामीसँग एग्रिमेन्ट हुँदैन। एग्रिमेन्ट भनेको चाहिँ तपाईँको क्यानसँग एग्रिमेन्ट हो होइन। क्यानसँग एग्रिमेन्ट चाहिँ उहाँहरूले ग्राउन्ड ह्यान्डलिङ चाहिँ आरएले गर्ने भनेर त्यो भइसकेको छ होइन। उहाँहरूले आफ्नो उपकरणहरू त्यो सबै ल्याइसक्नु भएको छ। विमानस्थल सञ्चालनको लागि आवश्यक पर्ने अन्य पूर्वाधारहरू जस्तै तपाईँले दमकलहरू यो कन्ट्र्याक्टभन्दा बाहिरको छ, 4 थान दमकल आइसकेको छ। एम्बुलेन्सहरू तपाईँको 3 एम्बुलेन्स आइसकेको छ। त्यसपछि स्टेराइलमा राख्ने 500 जना सिटिङ क्यापासिटी भएको चेयरहरू आइसकेको छ होइन। अब जनशक्तिको व्यवस्थापनमा करिब चाहिँ दरबन्दी भएर केही जनशक्तिहरू यहाँ खटाइ पनि रहेछ होइन। त्यसले गर्दाखेरि गभर्मेन्टले गर्न चाहिँ प्यारलली गर्न खोजेको छ। भन्दा हाम्रो अब राजपत्रमा पनि एउटा अन्तर्राष्ट्रिय विमानस्थल भनेर राजपत्रमा प्रकाशन भइसकेको छ। त्यसले गर्दाखेरि अब दरबन्दीको विषयहरू टुङ्गिसकेको छ। त्यसले गर्दा अब जस्तै अन्य सुरक्षा निकाय, अन्य चाहिँ जस्तै भनौँ न कस्टम इमिग्रेसन लगायतका निकायहरूबाट पनि लगभग उनीहरूले आफ्नो आफ्नो किसिमको चाहिँ दरबन्दीहरू फाइनल गरेर अगाडि त्यो पनि बढिसकेको छ है। मात्र चाहिँ उहाँहरू अब बिचमा सम्पर्कमा आउने, आफ्नो चाहिँ कामहरू गर्ने, कतिपय कुराहरू कोअर्डिनेसन गरेर गर्नुपर्ने कुराहरू रेगुलर कोअर्डिनेसन पनि भइरहेको छ। त्यसले गर्दा काम नै नभएको होइन। वन्स तपाईँको चाहिँ जब क्यालिब्रेसन फ्लाइट यी सबै कुराहरू सेट हुन्छ, हामी त्यो भित्रै तयारीमा छौँ। उद्यमसँग अध्यक्षज्यू भीष्म नेपालीज्यू, तपाईँको के छ उहाँहरूसँगको तपाईँको प्रश्न, उहाँले तपाईँले बुझ्न चाहेको पछिल्लो अवस्थाबारेमा बुझ्न चाहेको कुरा के छ? प्रश्न राख्नुहोस् तपाईँले। अब यहाँको चाहिँ नि जुन कुरा हामीले राख्नुभयो प्रगतिहरू, त्यसलाई चाहिँ हामीले सुन्यौँ र हामी चाहिँ अब सिद्धार्थ उद्योग संस्थानको तर्फबाट हामीले निजी क्षेत्रले यसलाई चाहिँ नि 2038 सालदेखि यो विमानस्थल यहाँ बन्नुपर्छ भनेर सिद्धार्थ उद्योग संस्थाले उठाएको हो र हामीले चाहिँ नि टोकन मनीको रूपमा हामीले पैसा पनि राखेका थियौँ। यो बनिएको छ। यो अब सबै कुरा भइसके करिब भइसक्यो र अब क्यालिब्रेसन फ्लाइटको लागि जो एरोथाईले चाहिँ एग्रिमेन्ट भइसकेकोमा अब 1 अरब थियो भने उसले चाहिँ के अरे 95 करोडको काम भइसकेको स्थिति भयो नि। 5 करोडलाई हजुरले भनेको अनुसार अब अर्कोलाई तोडेर अर्कोलाई ल्याउँदाखेरि त्यो आउँछ कि आउन्न, फेरि त्यो चिज भइसकेपछि अब हामीले चाहिँ के गर्न सरकारसँग हाम्रो चाहिँ यहाँ यस क्षेत्रका चाहिँ अब नयाँ सरकारसँग हाम्रो कुरा कन्सर्न कहाँनिर हो भने हामीले चाहिँ यहाँ बुझिसकेपछि अब 5-7 जना 10 जनाको चाहिँ प्राविधिकले यो हुने रहेको स्थिति भएको हुँदा अब हामीले पनि के चाहिँ जो G2G मार्फतै सकेसम्म यो एरोथाईलाई नै पहल गर्नलाई अनुरोध गर्नुपर्ने हो देखियो होइन। त्यो भएन भने जसरी पनि अर्को उपायहरू सरकारलाई खोज भनेर हामीले हाम्रो निजी क्षेत्रहरूले चाहिँ दबाब दिनुपर्ने छ। अब हामीलाई चाहिँ नै यस क्षेत्रका मन्त्रीज्यूले पनि के छ स्थिति तपाईँ यथार्थमा बुझेर चाहिँ बल्ल मलाई रिपोर्ट गर्नुहोला भन्नुभएको पनि छ। त्यसलाई पनि हामीले जोड्दै अब हामी चाहिँ यहाँको चाहिँ जुन ब्रिफिङले के जनायो भने हामीले सबभन्दा पहिला त यो जसले काम गरिरहेको छ किन इक्विपमेन्ट उसैको छ, त्यही इक्विपमेन्टलाई पनि फेरि अब अर्को आयो भने त उसको इक्विपमेन्ट र उसको चाहिँ वारेन्टी पनि समस्या हुन्छ। अनि त्यसैलाई नै पहल गर्नको लागि ती चाहिँ नि 8 जना 10 जना चाहिँ प्राविधिकलाई G2G मार्फत कसरी हुन्छ के चाहिँ नि सरकारले बस्नुपर्छ, त्यसको लागि ग्यारेन्टी बस्नुपर्छ, उसको चाहिँ नि बिमादेखि लिएर होला के होला त्यसलाई चाहिँ पहल गर्नलाई नै परराष्ट्र मन्त्रालयदेखि र प्रधानमन्त्रीको तहबाट पनि यसलाई कोसिस गर्नुपर्ने देखियो। यसलाई नै हामीले चाहिँ सिद्धार्थ उद्योग संघको तर्फबाट निजी क्षेत्रको यस क्षेत्रका चाहिँ अग्रणी संस्थाको तर्फबाट हामीले पहल गर्छौँ र यसको लागि हामी लगतै तुरुन्तै हामी चाहिँ जाँदैछौँ। सायद अब यो 2-4 दिनभित्रै पनि हामी यो चाहिँ सरकार पनि बन्दैछ। त्यसलाई चाहिँ हिजो पनि हामीले सँग कुरा भएको थियो, त्यो अनुसार पनि माथि पनि कुरा गर्दा राति धेरै छलफलहरू गर्दा यो परराष्ट्र मन्त्रालय पनि हुनुपर्ने र अहिले चाहिँ जम्मै कुरा चाहिँ प्रधानमन्त्रीको मातहतमा रहेको हुनाले प्रधानमन्त्री नयाँ सरकार पनि अझै विस्तार गर्ने क्रममा हुँदा उहाँ एकदमै टाइट सेड्युलमा हुनुहुन्छ भन्ने कुरा आएको हुनाले हामी आज बिहानको हामी जाने कुरा थियो।
र त्यही कुराले चाहिँ अब 1-2 दिन अब कस्तो हुन्छ हजुरसँग सल्लाह गरेर के अरे माथि सल्लाह गरेर हामी जान्छौँ। र हाम्रो चाहिँ कुरो के हो भने यसलाई जसरी पनि सकेसम्म यो सेप्टेम्बरभित्रैको लागि पनि त धेरै समय छैन। आज अगस्त अन्तिम आज 27-28 भइसक्यो। भनिसकेपछि अन्तिम आइसक्यो, सेप्टेम्बर त आइहाल्यो। त्यहाँ अब यही भित्रमा गर्ने क्यालिब्रेसन गर्न सक्ने कहाँसम्म सम्भव हुन्छ हाम्रो चाहिँ रहनेछ। हामीले चाहिँ सम्बन्धित मन्त्रीज्यूहरूसँग हामीले हाम्रो तर्फबाट राख्नेछौँ। हजुरको मन्त्रालय हजुरको विभागमा त हजुरहरूले डे टु डे रिपोर्ट गर्नुकै छ। अब यहाँ चाहिँ म के भन्न चाहन्छु भने अब हामीले जे यथार्थ छ त्यो कुरा हामीले हामी माथि राख्छौँ र जतिसक्दो यो राष्ट्रिय गौरवको आयोजना हो। यो यसमा चाहिँ कसैको चाहिँ नि इन्टरनल फाइदा बेफाइदा भन्दा नि यसले चाहिँ सबैको समग्रको हित गर्ने हुनाले सबै लाग्नुभएको छ। हिजोको सरकार पनि लागेको छ, आजको सरकार पनि यसलाई प्राथमिकता लिएर राखेको छ। अनि हामीले चाहिँ यसलाई अझै जतिसक्दो चाँडो यसलाई चाहिँ के कुरा छ भन्ने कुरालाई राख्नलाई हामी यहाँ बुझ्न आएका थियौँ। धन्यवाद, हजुरले धेरै कुराहरू बुझाउनु भयो। अथवा चाहिँ नि अब पछि मन्त्रीज्यूको फर्मेसन पछि यदि हामी सँगै पनि जानुपर्ने स्थिति भयो, सँगै पनि हजुर पनि जानुपर्छ, सँगै जामलाई एउटा हाम्रो टिमै बनाएर जाने कुरामा भन्ने कुरा अब यसमा चाहिँ अब मेरो काठमाडौँ अफिस छ, मेरो डे टु डे रिपोर्ट हुन्छ, मन्थली रिपोर्ट हुन्छ है। त्यो बाहेक अब डाइरेक्टली अन्य निकायबाट लिने रिपोर्टहरू त फोनबाट इमेलबाट त्यो रेगुलर छ। मेरो रिप्रेजेन्टेसन मभन्दा बढी केही नै थाहा हुन्छ क्यालिब्रेसन फ्लाइटको विषयमा मलाई भन्दा, किन भन्दा यो डाइरेक्टली रिलेटेड टु मेरो लेभलभन्दा पनि मैले त कन्ट्र्याक्ट अनुसारको काम गर्ने हो। यो मन्त्रालय विभाग र हजुरको चाहिँ परराष्ट्र मन्त्रालय यो अन्य मन्त्रालयहरूसँग सहकार्य हो। त्यसले गर्दा सम्भवतः अब माथिबाट मलाई निर्देशन आयो भने त्यो खालको भयो भने त म जानै पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ म जानुपर्ने चाहिँ मलाई लाग्दैन, किन भन्दा यो विषयको लागि ICB 2 को विशेष त उपकरणको पाटोमा काम गर्ने प्रोजेक्ट म्यानेजर काट्नु नै हुनुहुन्छ अहिले। त्यो भएर सम्भवतः मलाई भन्दा बढी क्यालिब्रेसन फ्लाइटको लागि उहाँलाई अझ बढी जानकारी हुनसक्छ, भित्री कुराहरू होइन, डकुमेन्टेसनको पाटोहरू। त्यसले गर्दाखेरि सम्भवतः मेरो आवश्यकता नपर्ला भन्ने मैले बुझेको छु। किनभन्दा मभन्दा धेरै बुझेको, धेरै चाहिँ जान्ने होइन, धेरै सिनियर है त्यो सरहरू त्यहाँ हुनुहुन्छ। म त एउटा सानो एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटमा बसेर यसो ठेदारको पछि लाग्ने मान्छे मात्रै हो। सर यो जस्तै सरले जस्तै इमिग्रेसनको पार्ट होइन, सुरक्षाको पार्ट उहाँहरू पनि अब यहाँ युनिट खडा हुनुपर्ने एकदम अहिले यता भित्री बाटो पनि यो घेर्ने कामहरू पनि भइरहेको छ। अनि तारबारहरूको कुरा छ त्यो पनि अलिकति अधुरै देखिन्छ। यस्तो छ सिभिल वर्कमा पनि अलिकति जस्तै वेयर हाउसको कुरा छ उता यस्तो छ। धेरै जस्तै हामीले 95% अथवा त्यो पर्सेन्टेज भन्दा पनि त्यसमा पर्सेन्टेज त जोडिँदैन। यो हामीले भनेको पर्सेन्टेज भनेको ICB 1 र ICB 2 को नितान्त पर्सेन्टेज हो। ती भनेको लोकल कन्ट्र्याक्ट हो। हामीले लोकल अब राष्ट्रिय गौरव आयोजना भन्ने बित्तिकै हामीले बुझ्ने भनेको ICB 1 र ICB 2 मात्रै राष्ट्रिय गौरव आयोजना। यो वेयर हाउस, यो पेरिमिटर रोड, यो फेन्सिङ राष्ट्रिय गौरव आयोजना होइन। र जुन सञ्चालनको बाटोमा भन्नुभयो जुन हाम्रो इनर फेन्सिङ हाम्रो इन्ट्याक्ट भइसकेको छ, इनर फेन्सिङ इन्ट्याक्ट भइसकेको छ, त्यो भनेको आउटर तारबार हो, आउटर फेन्सिङ हो। त्यसलाई हामी प्रपर्टी फेन्सिङ भन्छौँ। र इनर फेन्सिङको वरिपरि तपाईँको 20वटा जस्तो चाहिँ सेन्ट्री पोस्टहरू बनिसकेको छ। अहिले गएर हेर्दा पनि त्यो देख्नुहुन्छ। त्यहाँ चाहिँ आर्मी बस्छ। आर्मीको लागि हामीले बिल्डिङ एउटा बनाइसकेका छौँ र थप जनशक्तिको लागि चाहिँ अहिले अब नयाँ कन्ट्र्याक्ट एग्रिमेन्ट भएर आएको छ। सम्भवतः अब केही समयमा कन्ट्र्याक्टर थप जनशक्ति व्यवस्थापनको लागि मोबिलाइज हुन्छ। अहिले अब पुलिसको लागि हामीले यो पानी ट्याङ्कीको उत्तरपट्टि एउटा संरचना बनाएको छौँ। एक्जिस्टिङ पुलिसहरू करिब 30 देखि 40 जना अहिले यहाँ बसिरहनु भएको छ। आर्मी करिब 25-30 को हाराहारीमा हामीसँग अहिले यहीँ हुनुहुन्छ। त्यो बाहेक चाहिँ लगभग जस्तै आवश्यक पर्ने जुन भनौँ न नेपाल आर्मीको पनि विभिन्न समयमा अस्ति सचिवज्यू पनि आउनु भएको थियो। अब यहाँको कर्साबहरू जर्साबहरू उहाँहरू रेगुलर आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भित्री तयारी भएको छ है। मलाई जहाँसम्म लाग्छ अन्य कुनै कारणले विमानस्थल सञ्चालन रोकिँदैन, त्यो तारबार हुँदै गर्छ होइन। भित्री तारबार इन्ट्याक्ट भएपछि र सुरक्षाकर्मी भएपछि हामीलाई त्यसले कुनै पनि अवरोध गर्दैन। भन्नाले हामी प्राइभेट सेक्टर चाहिँ सञ्चालन गर्न एकदम इच्छुक छौँ सर। एयरपोर्टमा नेपाल सरकार एडिबीले जति लगानी गरेको छ त्योभन्दा 10औं-20औं गुणा लगानी बढी हामी निजी क्षेत्रबाट भएको छ। पर्यटन क्षेत्र होस् या अन्य क्षेत्रहरूमा यो एयरपोर्टलाई हेरेर त्यो ढिलोको कारणले गर्दा हामी अब कोभिडले गर्दा होस् या जेसुकै कारणले होस् हामी पीडित भएको छौँ सर एकदमै। अहिले हामीलाई ब्याङ्कको ब्याज र सबैतिरबाट मार धेरै ठुलो परेको छ। र कोभिडले त झन् यो 2 वर्ष हामीलाई त धेरै नै गाह्रो गरेको छ पर्यटन क्षेत्रलाई।
तर एउटा के भने बुद्धको जन्मभूमि लुम्बिनीमा डाइरेक्ट कनेक्टिभिटी भयो भने यो एयरपोर्टले हाम्रो क्वालिटी टुरिस्ट आउँछ, हाम्रो प्याकेज यहाँबाट स्टार्ट हुन्छ र हाम्रो रेभिन्यू अलिकति हाई आउँछ र चाहिँ हामीले चाहिँ अलिकति सस्टेन गर्ने हामीले पाउँछौँ बाटो भन्ने हो। र यसको लागि के छ भने क्यालिब्रेसन, टेस्ट फ्लाइट र सबै फ्लाइटहरू यो अपरेटिङ सिस्टमहरू तपाईँहरूले रेडी गरेपछि एटलिस्ट सेड्युल नभए पनि हामी के चाहन्छौँ भने चार्टर फ्लाइट चलाउन चाहन्छौँ कि यहाँबाट। जस्तो तपाईँको श्रीलङ्कन एयरको एप्रुभ छ सेड्युल। काठमाडौँ मेरो जेनिथ ट्राभल्स ग्रुप अफ इन्डस्ट्री हो ट्राभल हो जयदेवानजी, उहाँसँग मेरो निरन्तर कुरा हुन्छ। स्पाइस जेट र श्रीलङ्कन एयरको उहाँ जिएससी हो, उहाँले त्यहाँ सेड्युल माग्दा पाइराख्नु भएको छैन काठमाडौँ। उहाँले के भन्छ भने भैरव बन्दैछ, बरु भैरवले श्रीलङ्कन भनेको बुद्धिस्ट टुरिस्ट हो, उनीहरू कोलम्बोबाट सिधै लुम्बिनी आउन चाहन्छ, तपाईँहरू बरु भैरवको एयरपोर्टको पर्मिसन माग, म दिन्छु भन्छ। अब भैरवको रेडी भएको छैन, क्यालिब्रेसन टेस्ट फ्लाइट भएपछि बल्ल पाउने भन। जानकारी मैले गराउन खोजेँ के भन्दाखेरि हिमालयन एयर आरे त स्वतः हाम्रो नेसनल केरियर हो, दे आर अलरेडी इन्ट्रेस्टेड टु अपरेट फ्रम हियर। एटलिस्ट सेड्युल नभए पनि चार्टर उडाउन तयार छौँ, हामी निजी क्षेत्र पनि तयार छौँ। तर सेड्युलमा गभर्मेन्ट नेसनल केरियर ठुलो भाइटल रोल हुन्छ, जस्तो श्रीलङ्कन एयर होस् या थाई एयर होस् या एयर इन्डिया होस् या नेपाल एयरलाइन्स होस्, यिनीहरूको भाइटल रोल हुन्छ। यसमा G2G ले काम गर्छ र हामी अहिले काठमाडौँ जाने सर कनेक्टिभिटीको लागि G2G को लागि नै हामी पहल गर्न जाने हो एउटा संस्थागत। यसमा सरले टेक्निकल कुरा हामीले के भन्नु पर्यो भने 99% एयरपोर्ट ल तयार भयो, 99%, तर 1% मात्र पनि बाँकी छ भने सेड्युल फ्लाइट त हुनै सक्दैन। इभन चार्टर फ्लाइट पनि हुन गाह्रो हुन्छ जबसम्म कि टेस्ट फ्लाइट हुँदैन। टेस्ट फ्लाइट भएपछि बल्ल हामीले निजी क्षेत्रले रेभिन्यू जेनेरेट गर्ने हो। र मेरो हजुरलाई अनुरोध के छ भने सर, हामी चाहिँ 99% होइन कि 100% जानलाई के गर्नु पर्यो। अब हामी यहाँको लोकल स्टेक होल्डरको हिसाबले उद्योग वाणिज्य सङ्घ, पर्यटन क्षेत्र, निजी क्षेत्रको हाम्रो रोलमा G2G को लागि के भूमिका गर्नु पर्यो सरले हामीलाई भन्नु सर, बाटो देखाइदिनुहोस् अनि हामी अगाडि बढ्छौँ सर। सरले भनेको जस्तो चाहिँ अब सेड्युल फ्लाइटको लागि त इन्डिभिजुअल एयरलाइन्सको पनि इन्ट्रेस्टको विषयहरू हुनसक्छ होइन। उसले अब भोलि एयरपोर्ट बनिसकेपछि त्यहाँको डिमान्ड कति छ, प्यासेन्जर कति छ, अभियसली उसले स्टडी गर्छ, उसको अफिस सेटअपका कुराहरू होला, उसका चाहिँ ग्राउन्ड ह्यान्डलिङ गर्ने मान्छेहरूको कुराहरू होला, त्यसको लागि समय लाग्न सक्छ। त्यो कुरा इन्डिभिजुअल एयरलाइन्ससँग रिलेटेड कुराहरू भन्नु। जुन चार्टर फ्लाइटको लागि चाहिँ सरहरूले जुन भन्नुभयो, मलाई जहाँसम्म लाग्छ चार्टर फ्लाइटको लागि टेस्ट फ्लाइट भइसकेपछि चार्टर फ्लाइटको लागि चाहिँ समस्या हुँदैन। किन हुँदैन भन्दा गभर्मेन्ट त्यसमा तयारी अवस्था छ। हामीसँग अलरेडी एयरपोर्ट अपरेसन छ। एयरलाइन्स नेपाल एयरलाइन्स ग्राउन्ड ह्यान्डलिङको लागि आफ्नो तयारी गरिरहेछ, कति इक्विपमेन्टहरू ल्याइसकेका छ र यहाँ चाहिँ हामीले फाइनल गर्ने बित्तिकै अहिले काठमाडौँमा राख्ने त्यसको सरलहरू मेन्टेनेन्सहरूले थोरै गाह्रो हुन्छ। त्यो चाहिँ ओपन हुने बेलामा ल्याउने भन्ने तरिकाको कुराहरू पनि छ। त्यसले गर्दा झन्डै नेपाल एयरलाइन्सले पनि ग्राउन्ड ह्यान्डलिङको लागि उहाँहरूले भनेअनुसार 2-3 अर्बभन्दा बढी चाहिँ लगानी गर्नुपर्ने रहेछ। अब भर्याङ एउटा भएर भएन, एउटा बिग्रियो त अर्को चाहियो, त्यो सबै अल्टरनेटिभ सामानहरू चाहियो। त्यसले गर्दा उहाँहरूको तयारी छ। मलाई जहाँसम्म लाग्छ अब जस्तै इमिग्रेसनकै कुरा गर्नुहुन्छ भने अब विभिन्न फोरममा भएका इन्फर्मल डिस्कसनहरूबाट चाहिँ हामीसँग नजिकै यहाँ इमिग्रेसन अफिसरहरू चाहिँ यहाँ रेगुलर हामी कोअर्डिनेसनमै छौँ। अझ मैले कोअर्डिनेसन गर्दाखेरि उहाँहरूलाई कस्तो किसिमको इमिग्रेसनको चाहिँ काउन्टर बेटर हुन्छ भनेर मैले उहाँहरूसँगै कोअर्डिनेसन गरेर अहिले काउन्टर बनाइरहेको छु। भनेपछि सबैजना अवेर हुनुहुन्छ। उहाँहरू चाहिँ अब जस्तै भनौँ न मौसम पूर्वानुमानदेखि लिएर अन्य सबै निकायहरू जति छ उहाँहरू एकदमै क्लोजली चाहिँ कोअर्डिनेसन भइसकेको छ। हेड अफिसले एकदमै राम्रोसँग कोअर्डिनेसन गरिरहेको छ। तपाईँहरूलाई सम्भवतः मलाई जहाँसम्म लाग्छ हामीले अब भनौँ न क्यालिब्रेसन फ्लाइट गर्ने बेलासम्म त उहाँहरू बिस्तारै आउने क्रम होला। जब हामी टेस्ट फ्लाइटमा जाने बित्तिकै त हामी के हुन्छ भन्दा सबै निकायहरू त हाम्रो त चाहियो नि टेस्ट फ्लाइटमा आउँदाखेरि। त्यतिखेर चाहिँ सम्भवतः 15 दिनको सूचना दिने हो भने सबैजना आउने अवस्थामा भित्री रूपमा तयारी अवस्थामा हुनुहुन्छ। मेरो आफ्नो बुझाइ, व्यक्तिगत बुझाइ छ। उहाँहरूलाई 1 महिना लाग्ला त्यो आउने ठाउँमा छ। इमिग्रेसन रेडी छ, मौसम रेडी छ, अलरेडी मौसमको अफिस हामीसँगै छ फेरि होइन। इमिग्रेसन त्यहाँ छ, उहाँहरू हामीसँग रेगुलर कोअर्डिनेसनमा हुनुहुन्छ। सुरक्षाको मलाई जहाँसम्म लाग्छ नेपाल प्रहरीको करिब 100 जना अब छिटै नै आउँदैछ भन्ने मैले सुनेको छु। नेपाल आर्मीको चाहिँ तपाईँको जुन यो पोस्टहरू बनाउनेदेखि लिएर उहाँहरू बस्ने ठाउँहरूदेखि लिएर उहाँहरूले रेगुलर त्यो भिजिट गरिरहनु भएको छ। त्यसले गर्दा यो तयारी नभएको होइन, तयारी भइरहेछ। हामीले अब के छ भन्दा यो अब रिजल्ट आउनको लागि चाहिँ सबैदेखि नै हामीले त के बुझ्छौँ भन्दा जहाज आएपछि मात्रै होइन, भित्री कुराहरू चाहिँ सबै कुराहरू चाहिँ जसरी अहिले मैले भने संरचनाको बाहिर बिल्डिङ मात्रै, त्यो बिल्डिङमा जति बिल्डिङ बन्न समय लाग्छ त्यसको 10 गुणा समय लाग्ने काम भित्र भएको छ। तपाईँको केबल मात्रै हेर्नुभयो भने सबै यो एयरपोर्टको टोटल सिस्टमको केबल टावरमा पुग्नुपर्छ। त्यहाँ तपाईँको 50 वटा केबल माथि गएको छ। 1 लाख
1.5 लाख जति चाहिँ मिटर त यहाँ केबल बिछाएको छ यहाँभित्र 1.5 लाख मिटर 1 लाख पनि होइन, अझ बढी छ। त्यो भएर भित्री कुराहरू जुन छ त्यो पनि प्यारलली भएको छ होइन, त्यो भएको छ। हामी मलाई जहाँसम्म लाग्छ हामी क्यालिब्रेसन फ्लाइट र टेस्ट फ्लाइट गर्दासम्ममा विमानस्थल सञ्चालनको लागि चाहिँ हामी करिब तयार हुन्छ। त्यसमा समस्या हुँदैन। अब सरले अहिले जोडेको जस्तो अब विमानस्थल साँच्चै हेर्ने हो भने अब विगतका अन्य देशहरूको विमानस्थलको सञ्चालनको अवस्था हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ सुवर्णभूमि एयरपोर्ट होइन निर्माण भएको झन्डै 1.5 वर्ष लागेको छ सञ्चालन। सुवर्णभूमिलाई जुन चाहिँ अलमोस्ट सबैजना पुग्नु भएको छ होइन, त्यसले गर्दा त्यतातिर नजाउँ होइन। हामी पहिला क्यालिब्रेसन फ्लाइट गरौँ, त्यसपछि टेस्ट फ्लाइट गरौँ, बिस्तारै चाहिँ हामी के गरौँ भन्दा 1 by 1 चाहिँ तपाईँको पहिला चार्टर फ्लाइट, त्यसपछि हाम्रै बरु एयरलाइन्सका फ्लाइटहरू होइन, त्यसलाई चाहिँ सेट गर्दै जानु पऱ्यो कि अलिकति धेरै चाहिँ महत्त्वाकाङ्क्षी भयो भने पनि फेरि समस्या हुन्छ। हामीसँग सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष कुलप्रसाद न्यौपानेज्यू हुनुहुन्छ। कुलप्रसादज्यू, तपाईँले यो जुन विमानस्थलको विषयमा पछिल्लो अवस्थाको विषयमा के कुरा जिज्ञासा राख्न चाहनुहुन्छ, तपाईँले आयोजना प्रमुखसँग के कुरा भन्न चाहनुहुन्छ? अब यो सबै कुरा गर्दाखेरि अलिकति हाम्रो गभर्मेन्टले चाहिँ त्यहाँ एप्रोच पुर्याउन नसकेको थियो है। यो कोभिडको प्रभाव भनेको त हजुरको त अब रोइरहेको छ भनौँ न। अब गत साल आयो, 2-4 महिना सकिएला हो, फेरि दोस्रो आयो, तेस्रो फेरि चौथो आउँदा आयो। यो त 2-4 वर्ष अरू जानु सक्ने सम्भावना हुन्छ। कमसेकम नेपाल सरकारले अलिकति एप्रोच दियो त्यहाँको सरकारसँग। अब उहाँहरूले चाहिँ अब त्यहाँको त्यो भनौँ न कम्पनीले कुरा गर्नुभन्दा पनि हाम्रो चाहिँ सरकार लेभलबाट त्यहाँ रिक्वेस्ट गऱ्यो भने त त्यो सरकारले ठिकै छ यस्तो अवस्थामा पनि अलिक सुरक्षित भएर पठाइदिन सक्ने अवस्था हुन्थ्यो होला। सरलाई कतिको जानकारी चाहिँ माथि एउटा पत्रचार गरिदिने उहाँहरूलाई दूतावासको राजदूतलाई बोलाएर मन्त्रालयमा छलफल भएको छ, लिखित रूपमा पत्र धेरै गएको छ। अब हामीले डिप्लोमेटिक च्यानल युज गर्ने भनेको त्यही त हो, दूतावास त्योभन्दा माथिको निकायबाट तपाईँको पत्रचार हुँदै गयो। त्यो पनि अब तपाईँको परराष्ट्र मन्त्रालयले स्पेसल कोअर्डिनेसन गरेको छ। त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले नै गरेको कोअर्डिनेसन हो है, गभर्मेन्टले फलो नगरेको भन्न मिल्दैन। अब एउटा चाहिँ के हो भन्दा अहिले मैले भने नि जुन जुन चाहिँ भोलि यो एउटा चाहिँ समस्या सल्भ गर्छु भन्दाखेरि त्योभन्दा ठुलो समस्या आउँछ कि भनेर मात्रै थोरै चाहिँ डिसिजन नभए मात्रै हो कि। अब भोलि यही अवस्था रह्यो भने जुन मैले अन्य वैकल्पिक बाटोको विषयमा पनि छलफल अगाडि बढिरहेछ भन्ने विषय भयो भने त्यो विषयमा त हामी आउने पर्छ। अहिले विमानस्थल बनिरहँदाखेरिमा भइरहेका विभिन्न उद्योगी व्यवसायहरूले पनि त्यहाँ सामान सप्लाई गरेको पैसा पाउन नसकेको गुनासोहरू आइरहेका छन्। अहिले हामीसँग जाने उद्योग वाणिज्य सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठजी हुनुहुन्छ। ठाकुरज्यू, तपाईँले आखिरीमा जुन व्यवसायको प्रतिनिधित्व गरिरहनु भएको छ अनि यहाँ विभिन्न व्यवसायहरूले चाहिँ परियोजनामा सप्लाई गरेको सामानहरूको पैसा भुक्तानी पाउन नसकेको कुराहरूको गुनासो आइरहेका छन्। के छ तपाईँको भनाइ, परियोजना प्रमुखसँग के छ भनाइ? समस्या यो धेरै कुराहरू तपाईँसँग जानकारी गराउनुभयो र होइन, यो नेपालको गौरव र हाम्रो भविष्यसँग जोडिएको यो एयरपोर्ट अब यसले चाहिँ समयमै सार्थकता पाओस् होइन। यो क्यालिब्रेसन फ्लाइट, टेस्ट फ्लाइट भएर यहाँबाट यात्रुहरू हामी चाहिँ उड्न पाउँछ नै, त्यो एउटा पार्ट छँदैछ सर। अब मैले यहाँ खास गरेर अब हामी यहाँ निजी क्षेत्रको उद्योग वाणिज्य सङ्घको हिसाबले एउटा चाहिँ अब यो सरसँग मैले एउटा चाहिँ मात्रै एउटा जानकारी के दिन खोजेको भने हाम्रो यहाँको स्थानीय उद्योग व्यवसायहरूले यो अब सरसँग कति सम्बन्धित छ, यहाँ चाहिँ धेरै सामानहरू सप्लाई गर्नु भएन कन्ट्र्याक्टरलाई। त्यो पैसा चाहिँ रोकेर यहाँको स्थानीय व्यवसायहरूले धेरै दुःख पाइरहनु भएको छ। त्यो सरलाई पनि मलाई जहाँसम्म लाग्छ जानकारी छ। यो खास गरेर यो कन्ट्र्याक्टरले समयमा त्यो सप्लायर्सलाई पैसा नदिएको अथवा सरकारले नै त्यो कन्ट्र्याक्टरलाई पैसा नपाएर नदिएको भएर किन यो हाम्रो उद्योगिक व्यवसायले किन दुःख पाएछ, यो चाहिँ यो फरक किसिमको मैले चाहिँ सरसँग जिज्ञासा राखेँ सर। महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण कुरा छ। मैले यसलाई चाहिँ नजिकबाट हेरेको छु। विगतदेखिकै समस्यालाई इङ्गित गर्न खोज्नुभयो कि अहिलेको रिसेन्ट कुरालाई? अनि यो रिसेन्ट भन्दा पनि जस्तो हामीले जति बेला हामी यो स्टार्टिङ भयो फेज होइन, यो चाइनिज यो के समथिङ खनालहरूले गुरुङहरू कसले लिए थियो होइन, त्यति बेलादेखिको त्यो चाहिँ पेमेन्टहरू चाहिँ रोकिएर त्यो ठुलो समस्या छ कि हाम्रो बजारमा हाम्रो व्यवसायहरूको चाहिँ पैसा ठुलो एमाउन्ट यहाँ रोकिएको छ। त्यो पैसाको लागि सरको तर्फबाट पहल के भइरहेछ? के त्यसमा चाहिँ समुद्रमा हेर्दाखेरि के देखिन्छ भन्दा जुन तपाईँहरूले पुरानो विषय उठाउनुभयो त्यो विषय चाहिँ
ठिक हो, मेन कन्ट्र्याक्टरसँग स्थानीय पेटी कन्ट्र्याक्टरको बिचको विवादको कारणले गर्दा उहाँहरू बाहिर हुने अवस्था भयो। त्यो भइसकेपछि एक लेभलमा उहाँहरूको बिचमा चाहिँ छलफल पनि भएको, केही रकम चाहिँ दिने लिने भन्ने विषयहरू पनि त्यतिखेर तत्कालीन समयमा भएको। तर त्यो जुन मिटिङ माइनोट भइसकेपछि त्यो जुन रकम चाहिँ मेन कन्ट्र्याक्टरले दिने भन्ने खालको कुरा थियो, त्यति बराबरको रकम फेरि चाहिँ भएन, हामीलाई थप रकम चाहियो भन्ने तरिकाको उहाँहरूको दाबी विरोध भएको विषयहरू मैले बुझेको। त्यसले गर्दा समग्रमा के छ भन्दा उहाँहरू मै आयोजना प्रमुख, उहाँ त त्यो ग्रुप त म आउनुभन्दा पहिले हटिसक्नु भएको थियो, पुरानोको केस गर्दैछु मैले। मै आइसकेपछि पनि उहाँहरू 2-4 पटक आउनु भएको थियो। अनि म आफू आइसकेपछि चाहिँ यदि साँच्चै तपाईँहरूको पैसा लिनु दिनु छ भने अब लगभग 3 अर्ब घाटामा गएर 3 अर्बभन्दा माथि घाटामा गएर एउटा निर्माण कम्पनीले काम गरिरहेछ भने सम्भवतः लिन बाँकी भएको विषय चाहिँ उसले चाहिँ 10-20 करोड चाहिँ नदेला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, मेरो व्यक्तिगत कुरा। त्यसले गर्दाखेरि चाहिँ म आएपछि चाहिँ मैले के गरेँ भन्दा जुन चाहिँ लोकल जुन पार्टी थियो उहाँहरूको डकुमेन्टहरू चाहिँ मैले प्रधान कार्यालय चाइनिजको प्रधान कार्यालयमा पठाउने सिम्मको व्यवस्था भइसकेपछि प्रधान कार्यालयबाट उसको चाइनिजको चाहिँ हेड अफिसबाट चाहिँ तपाईँको यहाँबाट जुन आउने हरेक बिलहरू, हामीले दिने बिलहरू, उसले चाहिँ दिएको सप्लायरहरूलाई दिएको पेमेन्टहरूको विषयमा उसले एकदम क्लोजली हेरिरहेछ, टाइट हेरिरहेछ। अहिले मैले बुझेअनुसार चाहिँ उनीहरूको सानो पेमेन्टको लागि पनि हेड अफिसकै एप्रुभल लिनुपर्ने, किन भन्दा अब कमाउन गएको कन्ट्र्याक्टर अब जहिले पैसा मागिरहेछ 3 अर्बभन्दा बढी मागिसक्यो, अझै 50 करोड चाहिन्छ भन्छ होइन। त्यो गरिसकेपछि हेड अफिसमा पनि सबैको चाहिँ एउटै किसिमको धारणा त नहुन सक्छ नि त। त्यो कमाउन आएको पार्टी काम गर्ने कमाउन आएकोले तपाईँको जहिले पैसा मागिरहेछ भनिसकेपछि अहिले उनीहरूको त्यो चाहिँ त्यो अवस्थामा गएको छ होइन। सम्भवतः हेड अफिसले त्यसमा चाहिँ क्लोजली हेरेको हुनुपर्छ। अब एउटा चाहिँ मेरो अब तपाईँहरू सबै चाहिँ एकदमै चाहिँ मलाई भन्दा बढी चाहिँ एयरपोर्ट चाहिँ आवश्यक परेको मास मैले बुझेको छु। त्यसले गर्दा मैले एउटा स्पष्ट के हो भन्दा यो बिचमा मेरो कार्यकालमा चाहिँ मैले भर्सक विवाद ल्याउने विषयहरू चाहिँ मैले रोक्न चाहेकै हो। मैले भर्सक त्यसलाई चाहिँ किन भन्दा बिचमा प्रोजेक्टमा विवाद आइसकेपछि भोलि यो कन्ट्र्याक्टर नरहने अवस्था होला, फेरि नयाँ ठेक्काका विषयहरू होला, फेरि कस्टका कुराहरू होला। त्यो विषय चाहिँ मैले बिस्तारै चाहिँ त्यसलाई म्यानेज गर्दै गएको विषयहरू पनि हो। सम्भवतः उनीहरू चाइनिज पक्ष पनि सिरियसली लिएको मैले बुझेको छु। जुन नयाँको विषय छ यो चाहिँ के हो भन्दा अझै पनि मार्केटमा तपाईँले भनेको जस्तै तपाईँलाई भन्दा मलाई नि बढी थाहा होला जस्तो लाग्छ। 1 अर्ब जति मार्केट युज भएको छ, 1 अर्ब जति। अब यसमा अहिले पछिल्लो पटक चाइनाबाट यसले करिब 50 करोड चाहिँ पेमेन्ट गर्न खोजिरहेको छ। हामीले दिने करिब अब 70-75 करोडभन्दा बढी छ चाइनिजको हातमा। त्यसले गर्दाखेरि अब चाहिँ 50 करोड चाइनाबाट आयो भने र हामीले काम सम्पन्न गरेपछि दिने बिल भयो भने यो पछिल्लो पाटो चाहिँ मलाई टुङ्गिन्छ जस्तो लाग्छ। त्यसले गर्दा ठिक हो, यहाँ चाहिँ अब बाहिर जे बुझ्यो भने मलाई जहाँसम्म लाग्छ एकाध मान्छेले भन्दा बाहेक एयरपोर्टमा जसले जति काम गर्यो नि मलाई जहाँसम्म लाग्छ उसले यहाँबाट प्रफिट चाहिँ लिएर गएको छ। यो चाहिँ मेरो स्पष्ट बुझाइ। कुनै पनि सप्लायरले होइन उसले प्रफिट लिएर गएको छ। मेरा आँखा अगाडि चाहिँ तपाईँको 36% इन्ट्रेस्टमा लिएर आएको छ, 1-1.5 वर्षदेखि पेमेन्ट रोकिएको छ भने तपाईँको प्रफिट कहाँनिर हुन्छ भन्नुहोस्। तपाईँहरू सबै व्यवसाय होइन। त्यसले गर्दा यो एयरपोर्ट बन्नु, यो सप्लायरहरू स्थानीयहरूको बिचको यो चाहिँ यो कन्ट्रिब्युसनको त यो हामी सामान्य तरिकाले जसले जो यहाँ इन्भल्भ भएको छैन उसले त अनुमानै गर्न सक्दैन। त्यो हामीले नजिकबाट हेरेका छौँ, डे टु डे हेरेका छौँ। अब यत्रो 1 अर्ब हुँदा पनि चाहिँ किन आन्दोलन नभए भन्नु होला, हामीले यसलाई क्लोजली हेरेका छौँ। बुझ्नु भयो हुन्छ। 6 महिनाको तलब आउँदाखेरि चाहिँ यहाँ तपाईँको लेबरले स्ट्राइक गर्दैन गऱ्यो भने पनि त्यो कुरा बाहिर आउँदैन यथार्थ। अब यसलाई सबै कुरा नराख्नु होला फेरि होइन, मिलाएर बनाउनु होला। किन भन्दा त्यो कुरालाई तपाईँको पछिल्लो मात्रै म घटनाक्रम सुनाउँछु। मार्चको घटना हो, लेबर स्ट्राइक हो बिहान। 6 महिनादेखि तपाईँको चाहिँ पेमेन्ट बाँकी छ, चाइनिजको खातामा पैसा छैन, हामीले पनि दिनुपर्ने, त्यस्तो बाँकी छैन। अहिले भन्नुभयो नि तपाईँहरूले पैसा नदिएर हो कि भन्नुभयो। मैले त मेरो टेबलमा आएको म आधा घन्टामा उसलाई पेमेन्ट गर्छु, तर मलाई त आउनु पऱ्यो नि त उसले काम गरेको डिटेल्स। त्यो कस्तो भयो भन्दा 10 करोडको काम गऱ्यो भने यसको 3 करोडको बन्छ कि। अनि त्यो 3 करोड अहिले पेमेन्ट गरिदिउँ, तपाईँको 1 अर्बको मान्छे यहाँ आएर बस्छ। त्यस्तो भएर हाम्रो एजुम्सन के हुन्छ भन्दा भर्सक नम्बर अफ बिल कम जाओस्,
भरसक सबैलाई चाहिँ 10-20 लाख चाहिँ तिर्न पुगोस् क्या त्यो एजुम्सनमा चाहिँ काम भइरहेको छ कि त्यो भएर यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिएर यो प्रोजेक्ट अगाडि बढिरहेको चाहिँ भन्न मिल्दैन। यसमा जटिलताहरू देखेका कुराहरू कति मैले भन्न भ्याउँला नभ्याउँला होइन। त्यो हरेक दिन चाहिँ प्रब्लम छ, आजको मितिमा पनि प्रब्लम हुन्छ। मर्नु हुँदैन, तर त्यो मर्नु हुँदैन भन्दा हुँदैन सप्लायर मरिरहेको छ प्रफिट छैन। अब यो त भनौँ न, अब हजुर आउनुभन्दा अगाडि होइन, हजुर आउनुभन्दा अगाडि जसले सुरुमा चाहिँ यहाँ सप्लाई गरेको थियो उसले अहिलेसम्म पैसा पाएन क्या, अहिलेसम्म पैसा पाएन। त्यो पैसा त्यो त के भयो भने त्यो त बजारमा त त्यही भुग्ने भयो नि त। होइन यस्तो हो क्या, म आउनुभन्दा पहिलाको कुरा गर्नुहुन्छ भने यहाँनिर त्रुटि छ। किन त्रुटि छ भन्दा सुन्नुहोस्, मेन कन्ट्र्याक्टरसँग गरेको चाहिँ नेपाली इन्फ्राले, अरू सबै कन्ट्र्याक्टहरू नेपाली इन्फ्रासँग भएको छ। उहाँहरू मसँग सम्बन्धितै हुनुहुन्न। हेर्नुहोस् है, अब जो चाहिँ तपाईँको चाहिँ नेपाल इन्फ्रा थियो उहाँहरूले लिनु त नेपाल इन्फ्रासँग लिने हो नि त। नेपाल इन्फ्रा पो चाइनिजसँग आउनु पऱ्यो त। अब यदि त्यो चाहिँ चाइनिज र नेपाल इन्फ्राको बिचको विवाद हो भने त तपाईँको कानुनी रूप खोज्नु पऱ्यो नि त। यदि चाइनिजले सुनेको छैन भने त वी हेभ द अप्सन्स होइन। यहाँ त्यो भएर यसमा चाहिँ के भन्दा कन्ट्र्याक्चुअली अन्डरस्ट्यान्डिङमा होइन धेरै तरिकाले चाहिँ यो गाँजिएको विषय छ। सामान्य रूपले यो बिजनेस त जस्तो लोकल सप्लायर्सले त हामीले बुझ्थ्यो नि, मैले बुझ्ने के हो भने तपाईँको उसले चाहिँ सामान चाहिँ कहाँ सप्लाई गर्यो, एयरपोर्टलाई सप्लाई गर्यो कि एयरपोर्टले पैसा रोकिदियो, बजारमा त्यो मेसेज जाने हो होइन न। बजारमा मेसेज चाहिँ त्यो जाने हो कि मैले हजुरलाई भन्न खोजेको जस्तो उसले चाहिँ चाइनिज कम्पनीसँग गर्यो होइन, त्यो बिचको हिडन भयो कि। अब यस्तो भयो जस्तो मेरो व्यवसायले पैसा पाएन कि, यहाँबाट एयरपोर्टबाट मेरो व्यवसायले पैसा पाएन। हाम्रो त्यो हो कि इन्ट्रेस्टको विषय भनेको त्यो हो। होइन यस्तो छ, तपाईँले स्पष्ट रूपमा बुझ्नु। जस्तो एयरपोर्टबाट पैसा पाएन भन्ने विषय चाइनिज र एयरपोर्टको विषय हो कुरा बुझ्नुभयो नि। अब नेपाली इन्फ्राले पैसा पाएन भन्ने विषय चाहिँ चाइनिज र नेपाली इन्फ्राको बिचको विवाद हो। अब जुन तपाईँले अहिले भनेको मान्छेको विषय चाहिँ के भयो भन्दा नेपाली इन्फ्रा र त्यो सप्लायरको बिचको भयो कि। यदि त्यो व्यक्तिले चाहिँ डाइरेक्ट चाहिँ जुन अहिलेको जस्तो मोडालिटीमा डाइरेक्टली चाइनिजसँग एग्रिमेन्ट गरे भए त्यो विषय हुँदैन थियो। अब इनफ्याक्ट रूपमा जस्तै तपाईँको सप्लायरको कुरा गर्नु पनि, जुन तपाईँको सप्लायरको कुरा गर्नु पनि, त्यो तपाईँको सप्लायरको चाहिँ विषयमा कुरा गर्दाखेरि चाहिँ चाइनिजले आफ्नो भाषाले भन्दाखेरि उसलाई नै चिन्दैन कि तपाईँको सप्लायरलाई चाइनिजले चिन्दैन। अब मैले झन् चिन्ने कुरै भएन कि होइन, राजु गुरुङलाई मात्रै चिन्छ नि, त्यही ग्रुपलाई चिन्छ नि होइन। यही गाँजिएको विषय त्यो भएर चाहिँ अब के गर्नु पऱ्यो भन्दा कन्ट्र्याक्ट त होला नि त उहाँहरूसँग होइन। अब कोर्टमा जानु पर्यो, यदि चाहिँ ऊ भएन भने कोर्टमा जानु पर्यो, कानुनी उपचार त खोज्नु पर्यो नि त। कानुनी उपचार खोज्नु पर्यो। हामीसँग होटल व्यवसायी तथा सिद्धार्थ उद्योग वाणिज्य संघका कोषाध्यक्ष गोविन्द गिवाली हुनुहुन्छ। गोविन्द गिवालीज्यू, तपाईँलाई विमानस्थलको बारेमा कुनै जानकारी लिन चाहनुहुन्छ अथवा तपाईँलाई विमानस्थल निर्माण सम्पन्न भइसकेको अवस्थामा होटल व्यवसायको अवस्था कस्तो हुने थियो, के हुने थियो, तपाईँको प्रश्न परियोजना प्रमुखसँगको तपाईँ प्रश्न के हुन सक्छ? धेरै कुराहरू त सरले एकदम सहज रूपले यहाँको कुराहरू बताइसक्नु भएको छ। अनि हाम्रो भनाइ के छ भने यही कुरालाई प्राधिकरणको मार्फतबाट हामीले यति कामहरू भइसकेको छ भनेर भन्ने हो भने चाहिँ यो लगानी पर्यटन व्यवसायहरू पनि अलिकति उत्साहित हुने र लगानीको वातावरण पनि बन्ने। अहिले तपाईँको एयरपोर्ट समयमा नसिदिँदाखेरि लगानीको वातावरणै बन्न सकिरहेको छैन र लगानी गर्ने मान्छेहरू पनि उत्साह त्यति देखिएको छैन भने यही चिजहरूलाई यदि बाहिर हामीले यति % कामहरू सिद्धिसक्यो अब चाहिँ छिटोभन्दा छिटो अपरेसनमा आउँछ भनेर यही कुराहरू प्राधिकरणको माध्यमबाट बाहिर ल्याउन सकेको फलमा चाहिँ अझै यसमा व्यवसायहरू अलिक उत्साहित हुन्थे। होइन त्यो कुरा ठिक हो। यसमा चाहिँ के छ भन्दा सम्भवतः क्यालिब्रेसन फ्लाइट हुने दिन यो एकदमै ओपन भइहाल्छ सबैलाई थाहा हुन्छ। अब सरले भनेको विषय त्यो क्यालिब्रेसन फ्लाइटको डेट चाहिँ कुरिदियो भने त्यो अब धेरै समय नलाग्ला भन्ने मेरो एजुम्सन हो। उहाँले भनेको विषयमा चाहिँ यो नितान्त उहाँको यो व्यक्तिगत धारणा हो। किन धारणा हो भन्दा हामीसँग कन्ट्र्याक्ट छ क्या अलरेडी चाइनिज र हाम्रो बिचमा होइन। त्यो कन्ट्र्याक्टको अक्षरशः पालना गर्नु पर्यो। त्योभन्दा बाहिर गएर हामीलाई कुनै पनि अधिकार हुँदैन होइन। हामी त्योभन्दा बाहिर गएर गर्नु सक्छौँ। जस्तो उपरो सर, हामीहरू जस्तो अहिलेसम्म कतिचोटि हामी म्याद थप्यौँ होइन, अब हाम्रो अन्तिम अवस्थामा म्याद थप्नुपर्ने अवस्था रहन्छ कि रहँदैन, हामी कसरी हिँडिरहेका छौँ, अहिलेसम्मको काम गरेको अवस्था होइन, जुन किसिमको हामीलाई अप्ठ्यारो अवस्था आइपरेको छ, कोभिडको समस्या छ, कोभिडका कारणले गर्दाखेरि विदेशबाट कामदारहरू आउनु नसकेको अवस्था छ र सानो कुरा पनि एउटा सानो प्राविधिकले पनि सबै काम अड्किएको अवस्थामा रहन सक्छ। यी सबै यावत समस्यालाई हेर्दाखेरिमा अहिले पछिल्लो पटक हामी म्याद थप्नुपर्ने अवस्थामा रहन्छौँ या हामी यतिकै हामी क्लोज गर्न सक्ने अवस्थामा छौँ?
एकदमै राम्रो क्वेसन गर्नुभयो। तर म्याथ थप चाहिँ यो 6औँ पटकको म्याथ थपमा हामी चलिरहेको थियौँ होइन। अहिले अब हामी 7औँ पटकको म्याथ थपको लागि प्रोसेस गरिरहेछौँ। तर के छ भन्दा म्याथ थप चाहिँ फेरि कुनै म्याथ थप 3 महिनादेखि 6 महिनासम्मको ड्युरेसनका म्याथ थपहरू पनि सम्भवतः 2-3 महिनाको म्याथ थप छ, 6 महिनाको छ। यद्यपि हामीले भनौँ न रेगुलर जति चाहिँ हामीले जति अवधिमा समय सिद्धिनुपर्ने हो त्यति नै बराबरको समय चाहिँ थप गरिसकेको अवस्था चाहिँ हो। यसमा चाहिँ सामान्यतया के हुन्छ भन्दा निर्माण कम्पनीले सबै उसको जिम्मामा भएको काम चाहिँ सम्पन्न नगर्दासम्म कन्ट्र्याक्ट चाहिँ भोइड राख्न मिल्दैन होइन। त्यसले गर्दाखेरि अब म्याथ थपको विषय पनि के हुन्छ भन्दा सरकारलाई चाहिँ म्याथ थप गर्दा फाइदा छ कि म्याथ थप नगरिकन कन्ट्र्याक्ट टर्मिनेसन गर्दा फाइदा छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ। अहिलेको अवस्थामा आएर म्याथ थप भन्दा पनि अब यसलाई चाहिँ अरू बाँकी कामहरू चाहिँ सिधाउनतिर चाहिँ हामीले फोकस गरिरहेको अवस्था हो। र एउटा भनौँ न एउटा डकुमेन्टेसनको रूपमा जाँदाखेरि एउटा प्रोसेसमा जाँदाखेरि चाहिँ हामीले आवश्यकता अनुसार म्याथ थप गर्नु नै उपयुक्त हुन्छ भन्ने आयोजनाको धारणा हो होइन। त्यसले गर्दा म्याथ थपको विषयमा चाहिँ अब कि प्रोजेक्ट नै एकदमै अप्ठ्यारो अवस्थामा भए, सम्पन्न नहुने चरणमा भए, नर्मल कन्डिसनमा कन्ट्र्याक्टरले काम नगरेको अवस्था भए अथवा अन्य कुनै कारणहरू भए चाहिँ ठेक्का टर्मिनेसनको कुरा हुन्छ। अहिलेको यो अवस्थामा ठेक्का टर्मिनेसन हुन सक्ने अवस्थामा छैन, ठेक्का सम्पन्न हुने अवस्थामा आइसकेको छ। भनिसकेपछि कन्ट्र्याक्ट भोइड नराख्दाखेरि चाहिँ हामीले आवश्यक समय त थप गर्नु नै उपयुक्त हुन्छ। भनेपछि हाम्रो अहिलेको समय परिस्थिति अनुसार जुन किसिमबाट हिँडिरहेको छ त्यो समय परिस्थितिको कारणले मात्रै हामी म्याथ थपको अन्तिम अवस्थामा हो। हामी चाहिँ नि हाम्रो अरू काम नभएको भएर कुनै कामले डिस्टर्ब भएको भएर हामीले म्याथ थप्ने होइन कि हामी जुन मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन किसिमको समस्या छ त्यसका कारणले मात्रै हामी म्याथ थपको अवस्थामा छौँ। एकदमै तपाईँले जे भन्नुभएको छ त्यो नै सत्य हो। किन भन्दा अब हामीसँग 98% कामहरू चाहिँ सम्पन्न भइसकेका छ। हामीसँग एकदमै कम कामहरू बाँकी छ। त्यो पनि कस्तो भन्दा टर्मिनल बिल्डिङको फल सिलिङसँग सम्बन्धित मात्रै कामहरू बाँकी छ होइन। त्यसले गर्दाखेरि र एउटा क्यालिब्रेसन फ्लाइटको कुराहरू भयो। त्यसले गर्दा अब यो हामी चाहिँ यो दुइटै कुरालाई चाहिँ हेर्दाखेरि चाहिँ जुन हाम्रो विदेशी प्राविधिकहरू आउनुपर्ने विषय छ त्यसको टुङ्गो लागिसकेपछि उहाँहरू आएर त्यो काम गर्नुहुन्छ है। त्यति बेलासम्मको त अब कन्ट्र्याक्ट भोइड नराख्ने प्रावधान हुन्छ जनरली कन्ट्र्याक्टमा। त्यसले गर्दा आवश्यकता अनुसारको म्याथ थप्नु नै उपयुक्त हुन्छ। हस्, धन्यवाद सर। जुन आज हामीको यो कार्यक्रममा जनताको प्रश्न भनेर जुन कार्यक्रम छ यहाँ उद्योगिक व्यवसायी, पर्यटन व्यवसायी सबैसँग बसेर चाहिँ हामी एउटा अन्तर्क्रिया गर्ने अवसर प्राप्त गऱ्यौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद तपाईँलाई समयको लागि। कार्यक्रम जनताको प्रश्नमा आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर परियोजना प्रमुखसँग कुराकानी गऱ्यौँ र साथमा हामीसँग सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष भीष्म न्यौपाने हुनुहुन्थ्यो। त्यसै गरी चाहिँ सिद्धार्थ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष फुलप्रसाद न्यौपानेजी हुनुहुन्थ्यो। त्यसै गरी महासचिव वरिष्ठ उपाध्यक्ष ठाकुर श्रेष्ठ, महासचिव विजय पाण्डे, कोषाध्यक्ष गोविन्द गिवाली हुनुहुन्थ्यो भने पर्यटन व्यवसाय सञ्जय बजिङ हुनुहुन्थ्यो। हामीले आजको जनताको प्रश्नमा चाहिँ हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा रहेर तयार पार्यौँ। कार्यक्रममा सहभागी सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी अर्को श्रृङ्खलामा हामी अन्य अतिथिका साथ अन्य कुनै विषयवस्तुमा रहेर तयार गर्नेछौँ। आजसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।